नमस्ते जोरले अब भने हुन्छ कि नमस्कार जोरले धेरैपल्टको प्रयासपछि म फेरि आफ्नै आइडीबाट लाइभमा आएको छु। विशेष गरेर चाहिँ नि मगर संसार फोटो ग्यालरी ग्रुपमा चाहिँ चलिरहेको जुन हामीले 5 क्लासभन्दा मुनिको बच्चाहरूको बाबु नानीहरूको जुन ह्यान्डराइटिङ कम्पिटिसन आयोजना गरेका थियौँ त्यसको नतिजामा हामी छौँ र धेरैजना साथीहरू उत्सुक पनि हुनुहुन्छ र यो लाइभ विषय गरेर चाहिँ सेयर गरिदिनु होला। धेरैले म्यासेज गरेर धेरैले कल गरेर चाहिँ नि कुन बेला भनेर धेरैले प्रश्नहरू गर्नुभएको छ जसको जसले गर्दाखेरि पनि मलाई लाइभमा आउनलाई अलिकति असहज भएको थियो चाँडै लाइभमा आउन लागि र म फेरि पनि लाइभमा आएको छु र आशा छ तपाईँहरूले यो लाइभलाई स्वीकार गर्नुहुनेछ र मेरो यो मगर संसारमा भएको हाम्रो कलतीलाई पनि तपाईँहरूले स्वीकार गर्नुहुनेछ र क्षमा दिनुहुनेछ। र विशेष गरेर चाहिँ बालबालिकाहरूको एउटा चाहिँ नि प्रतिभालाई यो बालबालिकाहरूको चाहिँ एउटा हस्तलेखन एउटा चाहिँ नि प्रतिभालाई चाहिँ नि बाहिर ल्याउने एउटा मगर संसारको एउटा झमर्को हो। हामीले विभिन्न हिजोको दिनहरूमा जुन 45 अनलाइन प्रतियोगिता सम्पन्न गरिरहँदाखेरि हामीले धेरै प्रतियोगिताहरू आयोजना गऱ्यौँ। बच्चाहरूकोदेखि लिएर वृद्धहरू हरेक किसिमका प्रतियोगिताहरू हामीले आयोजना गरेर सम्पन्न गऱ्यौँ र अहिले हामी चाहिँ 46 अनलाइन प्रतियोगितामा छ। र विशेष गरी चाहिँ यो 46 अनलाइन प्रतियोगिता हामीले चाहिँ 2080 भदौको 2 गतेदेखि सुरु गरेको थियौँ। 2 र 3 गते हामीले एउटा पोस्ट गर्ने समय दिएका थियौँ र जुन हामीले दिएको समयभित्र जो जसले सहयोग जो जो हाम्रो प्रतियोगी साथीहरू आउनुभयो उहाँहरूलाई चाहिँ हामीले गेममा सबै यो प्रतियोगितामा चाहिँ हामीले छनौट गरेका छौँ भने जतिजना पनि साथीहरू हाम्रो नियमभन्दा विपरीत बसेर आउनुभयो उहाँहरूलाई चाहिँ हामीले मान्यता दिएका छैनौँ। र विशेष चाहिँ यो प्रतियोगिता आयोजना गर्नमा ठुलो भूमिका भनेको हाम्रो जजहरूको रहनेछ जजहरूको हुनेछ जजसँगै हाम्रा जजसँगै हाम्रो गर्ने प्रति हाम्रो एकदमै हार्दिक नमन छ र तपाईँ सम्पूर्णप्रति पनि हाम्रो हार्दिक नमन छ। हामी अब मगर संसार फोटो ग्यालरी ग्रुपभित्र 3 लाख मेम्बर पुग्दैछौँ। हामी जित्ते 3 लाख मेम्बरमा पुग्दैछौँ र यो हाम्रो 46 अनलाइन प्रतियोगिता सम्पन्न हुने बित्तिकै हामीले फेरि 47 अनलाइन प्रतियोगिता अर्को हप्ता सूचना गर्नेछौँ किनभने यहाँ 47 अनलाइन प्रतियोगिता सम्पन्न गर्नको लागि धेरैजना साथीहरू उत्सुक के अरे हामीलाई स्पोन्सर पनि आइसकेको छ र हामी त्यो पनि हामी चाँडै नै घोषणा गर्नेछौँ। र मगर संसार फोटो ग्यालरी ग्रुपमा जुन हामीले एलकेजी युकेजी कक्षा 1, 2, 3, 4 क्लास र 5 क्लासको गरेर हामीले 4-5 क्लाससम्मको बच्चाहरूको चाहिँ हामीले जुन इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसनको आयोजना गरेका थियौँ र जुन आज हामी चाहिँ नतिजामा छौँ र को बन्छ विजेता हामी केही समयमै हामी घोषणा गर्नेछौँ र मैले जज के अरे हाम्रो पुरस्कारहरू चाहिँ हाम्रो प्रथम पुरस्कार 3000 जुन प्रत्येक कक्षाबाट पाउनुहुनेछ प्रत्येक कक्षाबाट चाहिँ विजेता भनेकाले चाहिँ 3000 सम्मानपत्र मागेको चाहिँ पाउनेछन् भने अरूले चाहिँ पाउनुहुने छैन। त्यसै गरी चाहिँ गोलामा चाहिँ नि टप गोलामा चाहिँ पढ्नुहुने 4 जनाले चाहिँ 1 दर्जन कपी पाउनुहुनेछ र जुन 7 जना विजेता बन्नुहुन्छ उहाँबाट पनि गोलाबाट 1 जना चाहिँ उत्कृष्ट विजेता घोषणा हुनेछ। हेलो अङ्कल नमस्ते। अनिल बाबु नमस्ते। नमस्ते नमस्ते अङ्कल। हामी छोटो मिठो कुरा गरौँ विशेष गरेर तपाईँले हाम्रो यो अनलाइन प्रतियोगिता जुन हाम्रो ह्यान्डराइटिङ कम्पिटिसनमा कम्पिटिसनलाई चाहिँ एउटा सफल पार्नको लागि तपाईँले स्पोन्सर गर्नुभएको थियो 5000 रुपियाँ एकदमै उत्सुक भएर तपाईँप्रति हाम्रो एकदमै हार्दिक नमन छ अङ्कल। सुन्नु भएको छ म अघिको? हजुर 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 तपाईँलाई धेरै धेरै स्वागत छ अङ्कल। तपाईँले हाम्रो हामीलाई स्पोन्सर गर्नुभयो 5000 रुपियाँ यो बाबु नानीको एउटा प्रतिभालाई होइन यो हामीले एउटा आयोजना गरिरहँदाखेरि तपाईँ एकदमै उत्सुक एकदमै उत्साहित भएर हामीलाई सहयोग गर्नुभयो तपाईँ पनि एकदमै नमन छ र तपाईँले दिनदुखी गरिबहरूको लागि पनि धेरै सहयोग गर्नुभएको छ हामी एकदमै आभारी छौँ र तपाईँसँग धेरै कुराहरू गर्नु छ त्यो कुरा हामी फेरि पर्सनल कुराहरू गर्नेछौँ पछि होइन र आज हामी चाहिँ विषयवस्तुतिर जानेछौँ र अङ्कल तपाईँ स्पोन्सर गर्नुभयो तपाईँलाई कस्तो लाग्यो यो समग्रमा यो आयोजना यो प्रतियोगिता यो बच्चाहरूको यो ह्यान्डराइटिङ कम्पिटिसन तपाईँलाई कस्तो लाग्यो के हेर्नुभयो कसरी तपाईँले स्पोन्सर गरिसकेपछि तपाईँले ठिक ठाउँमा मैले स्पोन्सर गरेछु अथवा मैले बेठी गरेछु के लाग्यो तपाईँलाई भन्नुहोस्। सर्वप्रथम त के अरे पटके जोरले भन्नु पर्यो होइन अब सबैले सुनिराख्नु भएको छ यो इङ्ग्लिस ह्यान्डराइटिङ कम्पिटिसन 2080 को आयोजक के अरे हाम्रो 3 लाख बेसी मेम्बर रहेको मगर संसार फोटो ग्यालरीलाई धेरै धन्यवाद। यति दुःख गरेर आफ्नो के अरे व्यवसाय आफ्नो पेसा लाई पनि के अरे साथमै लिएर यति दुःख गर्नुभएको छ र के अरे यो कार्यक्रम सञ्चालन गर्नुभएको छ यो कार्यक्रम त अति नै राम्रो हो के अरे धेरै राम्रो छ
अनि के अरे यसमा चाहिँ नानी बाबुले सहभागिता जनाउनु पाउनुभयो। त्यसैमा पनि प्यारेन्ट्सहरू पनि फेरि नानी बाबुसँगै चाहिँ बिजी रहने के अरे अवसर पनि मिल्यो होइन। हुन त म यस ग्रुपमा चाहिँ नयाँ हो, तर पनि मलाई चाहिँ यो ग्रुप चाहिँ पहिलादेखि नै चाहिँ मैले के अरे हेरिराखेको थिएँ। तर अब सरी भन्नुपर्छ, म पहिलादेखि चाहिँ अलिकति लगाउ चाहिँ हुन सकिनँ, तर पनि मलाई साह्रै खुसी लाग्यो, एकदम खुसी लाग्यो होइन। म हजुरको के अरे भन्नु पर्दाखेरि 2056 सालदेखि नै म मगर समाजप्रति मेरो एउटा लगाव झुकाव र सधैँ मगर समाज राम्रो होस् भन्ने मेरो चाहिँ जहिले पनि सोच रहन्थ्यो, र विवादित कुरामा कहिले पनि म चाहिँ अगाडि सर्थेन पनि। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो धेरै राम्रो, 500+ नानी बाबुहरूले चाहिँ भाग लिनु भनेको सानो कुरा होइन। हजुर प्लस यो ग्रुप चाहिँ 3 लाख प्लस के अरे मेम्बरहरू हुनु भनेको पनि यो सानो ऊ चाहिँ होइन। त्यसले हजुर गर्दाखेरि म आयोजक विशेष गरेर आयोजक टिमलाई चाहिँ यति दुःख गर्नु भएको छ होइन। मैले अघि पनि भने आफ्नो पेसा आफ्नो व्यवसाय होइन, हामी त म त अब म अब लगभग 63 वर्ष पुगेँ, अझै पनि म जागिर गर्दैछु होइन। हजुर र तपाईँहरूलाई यही के अरे आशीर्वाद दिन्छु कि तपाईँहरू पनि म जस्तै स्वास्थ्य रही, सधैँभरि सुख रही, अनि अगाडि बढ्नुहोस्। एकदम राम्रो छ यो कार्यक्रम, एकदमै राम्रो छ, यस्तो यस्तो कार्यक्रमहरू तपाईँ विषय ल्याउँदै अङ्कल गर्नुहोस्। तपाईँले स्पोन्सर गर्न तपाईँ चाहिँ नि होइन हामीले चाहिँ नि भन्ने बित्तिकै भनौँ न हामीले चाहिँ यस्तो आयोजन गरेको छ है हामीले चाहिँ स्पोन्सर गरिदिनु भने पनि तपाईँ चाहिँ नि मेरो इनबक्समा आएर चाहिँ म पनि सहयोग गर्छु कति राम्रो कार्यक्रम गरे भन्नुभयो होइन र तपाईँलाई समग्रमा यो बाबु नानीहरूको यो प्रतिभा बाहिर आउँदाखेरि तपाईँले पनि हेर्नुभयो होइन बच्चाहरूको हेर्दै देख्नुभयो समग्रमा तपाईँको एउटा डेलामा भनौँ न तपाईँ त 30-63 वर्ष हुनुभयो त्यो बेलामा तपाईँ 5 वर्ष 6 वर्षको उमेरमा अथवा चाहिँ होइन 6-7 वर्षको उमेरमा तपाईँले एकचोटि सम्झनुहोस् त त्यो बेलामा हाम्रो स्कुलको बेलामा र अहिलेको बच्चाहरू 4 क्लासदेखिकै 4 वर्षको बच्चाहरू पनि सहभागी भएको छ होइन यो हेर्दाखेरि तपाईँले आफूलाई कसरी तुलना गर्नुहुन्छ त्यो बेलालाई सम्झनुहोस् त एकचोटि अहिलेको बच्चा र त्यो बेलामा हामी बच्चा हुँदाखेरि के थियो अब पक्क भन्नु पर्दाखेरि चाहिँ धेरै फरक छ। हामी हजुर अब त्यति बेलाको के अरे शिशु क्लास र अहिलेको एलकेजी होइन। अहिले अब नानी बाबुहरूले चाहिँ पक्का के अरे इङ्क पेनले चाहिँ कापीमा लेखेर चाहिँ उहाँहरूको ह्यान्ड राइटिङ कस्तो मजाले चाहिँ के अरे देखाउनु भएको छ भने चाहिँ हामीले पार्टीमा चाहिँ चकले कोरेर सरलाई चाहिँ यसो गरेर देखाउन जान्थ्यौँ के। भनेपछि धेरै धेरै फरक छ, धेरै फरक छ होइन। एउटा मतलब यो 60 वर्षको अन्तरालमा कति के अरे चेन्जहरू भयो भनौँ। अब त्यो धेरै अगाडिको चाल पाउन नसके तापनि लगभग मेरो विचारमा 7 वर्षदेखि यतातिरको चाहिँ धेरै के अरे यादहरू छन्। त्यसले गर्दाखेरि म भन्नै पर्दाखेरि हाम्रो पालामा पार्टी थियो, पार्टीमा चकले कोरेर अनि थुकले मेटेर उस्तै पऱ्यो भने टोपीले ल्याएर यसरी मेटेर चाहिँ फेरि भएन सरले भन्नुभयो भने चाहिँ हामीले त्यसरी चाहिँ सरलाई चाहिँ ह्यान्ड राइटिङ देखाउनु पर्थ्यो। त्यो ह्यान्ड राइटिङ चाहिँ सरले मात्रै देख्नुहुन्थ्यो, घर लैजानु पनि पाइन्थेन किनभने घर जाँदा झोलामा राख्दा राख्दा पार्टीमा मेटिसक्थ्यो होइन। आज होइन हाम्रो यो के अरे मन के अरे मगर संसार फोटो ग्यालरी 3 लाख मेम्बर भएको के अरे एउटा के अरे संस्थाले 500 जना विद्यार्थीको के अरे नानी बाबुको ह्यान्ड राइटिङ चाहिँ सबैले के अरे देख्न पाइएछ भनेपछि त ठुलो चेन्ज हो। अनि नानी बाबु पनि धेरै भाग्यमानी हो होइन। एउटा के अरे चितवनको के अरे एकजना नानी के अरे लिजा थापा भरतपुर चितवनको नानीले भन्नुभएको छ नि त होइन, यो भाग लिएर चाहिँ विजेता बन्नु ठुलो कुरो होइन, होइन भाग लिनु पाउनु ठुलो कुरा हो नि त होइन। एकदम त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा अब यो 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 कार्यक्रम चाहिँ एकदमै राम्रो छ होइन, एकदमै राम्रो छ। अनि मलाई त धेरै खुसी लागेको छ, सायद आशा छ नानी बाबु पनि त्यत्तिकै उत्सुक हुनुहुन्छ। अहिले नानी बाबुले कति बेला रिजल्ट यो बाजे बोलिरहेछ, हामीलाई फर्स्ट सेकेन्ड थर्डको छुट्याइदिएर प्राइज पाउनु भयो हामी खुसी हुन्थ्यौँ भन्नुभएको छ। तर अहिले चाहिँ नानीले भने जस्तो प्राइज इज ठुलो कुरो होइन, होइन भाग लिन पाउनु र उहाँहरूले आफ्नो कला प्रदर्शन गर्न पाउनु, शैक्षिक कला प्रदर्शन गर्न पाउनु नै सबभन्दा चाहिँ ठुलो कुरो हो मेरो विचारमा।
एकदमै पक्कै पनि धन्यवाद छ अङ्कल, के अरे हामीलाई स्पोन्सर गरिदिनु भयो, यो प्रतियोगिता आयोजन गर्न लागि ठुलो एउटा मद्दत गरिदिनु भयो र आगामी दिनमा पनि हामी त्यो सहयोगको फेरि पनि अपेक्षा गर्छौँ। र आजको नतिजा जे जस्तो भए पनि पक्कै पनि यो जजहरूले गर्नुभएको निर्णयलाई पक्कै पनि धेरैले स्वीकार हुनेछ, स्वीकार गरिदिनु हुनेछ। हुन त सबै बाबु नानीहरूको उत्कृष्ट छ ह्यान्डराइटिङ, होइन, सबैको राम्रो छ, सबैको बेस्ट छ, सबै बाबु नानीहरूले म फर्स्ट हुन्छ है मम्मी भनेर धेरै मम्मी बाबाहरूलाई दुःख पनि दिएको छ, होइन, रुनु भएको छ। अबको यो हाम्रो केही समयपछि नतिजा साधन गरिरहँदाखेरि कतिजना बाबु नानीहरू पक्कै पनि रुनुहुनेछ, होइन, कतिजना बाबु नानीहरूले हामीलाई गाली गर्नुहुनेछ, यहाँ कतिजनालाई रोएरै सताउनु हुनेछ, पक्कै धेरै जस्तो रुन्छ नै होला, होइन, पक्कै पनि रुन्छ, यति धेरैजना बाबु नानीहरू सहभागी भइदियो। र समग्रमा हेर्ने हो भने प्रत्येक जिल्लालाई हामी नेपालभरिको जिल्लालाई नियाल्ने हो भने सबैभन्दा धेरै सहभागी भएको जिल्ला नै रूपन्देही यो प्रतियोगितामा, है, किन भन्दाखेरि सायद यो जिल्लाको भित्रकै हामी नै भएको भएर अलिक धेरै सहभागी भएको हो कि होइन, एउटा जनमानसमा गएको त्यो एउटा एउटा मनको कुराहरू त्यसै गरेर अलिकति धेरै सक्रिय पनि रूपन्देहीको भएको हो कि कसो पनि, तर पनि हेर्दाखेरि रूपन्देहीको चाहिँ अहिले बच्चाहरू यो मकर संक्रान्तिमा म्याक्सिमम् चाहिँ धेरै चाहिँ सहभागी चाहिँ रूपन्देहीको छ र अन्य जिल्लाको पनि हुनुहुन्छ। त्यसै गरी चाहिँ कञ्चनपुरको पनि आएको छ, इलाम झापातिरको पनि आउनुभएको छ, होइन, पूर्व पश्चिम उत्तर दक्षिण पुरै भेगलाई समाइदिएको छ यो गेमले, यो प्रतियोगिताले, यो मकर संसारले। त्यसले गर्दाखेरि विशेष गरेर चाहिँ हामी एडमिनहरूलाई यति धौधौ बनाइदियो कि यति गाह्रो बनाइदियो कि सम्हाल्नै सकेन, होइन, यति गाह्रो बनाइदियो, जज गर्नलाई पनि एकदमै गाह्रो बनाइदियो, पक्कै पनि हामीले गरेको निर्णयलाई स्वीकार गर्नुहुनेछ। र अर्को कुरा, आज हामीले इङ्ग्लिस ह्यान्डराइटिङ गरिरहँदाखेरि धेरैजना साथीहरूले नेपालीमा किन गरेन भनेर प्रश्न गर्नुभएको थियो, ठिक छ, होइन, नेपालीमा हामी अर्को दिन गरौँला, होइन, धेरैजना साथीहरूले सरकारी स्कुल बोर्डिङ स्कुलको बच्चाहरूले फरफर गर्नु पर्थ्यो भनेको कुरा गर्नुभएको थियो, हामी यो अनलाइनमा गरिरहँदाखेरि कसरी छुट्याउने, होइन, बोर्डिङ स्कुल र सरकारी स्कुलमा भन्ने कसरी छुट्याउने, समग्रमा जो पनि के अरे सरकारी बोर्डिङ जुन स्कुलको भयो चाहिँ विद्यार्थी हाम्रै विद्यार्थी हो, होइन, आजकल सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरू कुनै पनि कमजोर छैन, होइन, उहाँहरू पनि एकदमै धेरै माथि छन्, उनीहरू पनि धेरै ट्यालेन्ट छन्, त्यसले गर्दाखेरि कसैलाई पनि कमजोर नसम्झौँ भन्ने कुरा हाम्रो हो। त्यसपछि कतिपय साथीहरूले नेपालीमा कुराहरू, नेपालीका कुराहरू आउनुभयो, कतिले चाहिँ मगर भाषाको कुराहरू पनि गर्नुभयो, होइन, तर पनि हामी चाहिँ कोसिसमा छौँ, हामी सबै प्रतियोगिताहरू हामी बेलै बेलामा गर्नु के अरे समय अनुसार गर्नेछौँ, धैर्य गर्दैनौँ होला, यो आग्रह गर्न चाहन्छौँ, किन भनेदेखि सबै एकचोटि खोज्यो भने त्यसले मिठास दिँदैन, त्यसमा चाहिँ एउटा चाहिँ नि भन्न खोजेको पाउन खोजेको अथवा चाहिँ गर्न खोजेको कुराहरू चाहिँ अधुरो हुनसक्छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ एउटा नेममा बसेर हामी चाहिँ सबै गेमहरू हामी राख्नेछौँ, सबै प्रतियोगिता आयोजन गर्नेछौँ र आगामी दिनमा हामी फेरि छ क्लासबाट माथिको चाहिँ गर्नेछौँ, होइन, हामीले 5 कक्षाको अहिले गऱ्यौँ भने फेरि हामी 6 क्लासदेखि 10 क्लाससम्म फेरि गर्नेछौँ, त्यो कहिले हुन्छ त्यो हामी पछि फेरि जानकारी गराउनेछौँ। र हामी यो 46 अनलाइन गर्ने बित्तिकै हामी चाहिँ 47 गर्नेछौँ र 47 गेमको लागि भने एकजना साथीले चाहिँ धेरै रिक्वेस्ट गर्नुभएको छ, मैले पब्लिक गर्नै पर्छ, मैले गरिहाल्छु पनि, र एकजना साथीले चाहिँ आफ्नै एउटा स्पोन्सरमा चाहिँ एउटा एउटा चाहिँ गीत निकाल्नु भएको छ, लोकदोरी समथिङ एउटा गीत निकाल्नु भएको छ, उहाँले आफ्नो गीतको एउटा प्रचारको लागि चाहिँ एउटा टिकटक प्रतियोगिता आयोजना गरिदिनुहोस्, स्पोन्सर 10,000 15,000 अथवा 5,000 जति लाग्छ मेरोबाट गर्छु, त्यो चाहिँ एउटा चाहिँ गेम खेलाइदिनुहोस्, मेरो एउटा गीतको चाहिँ प्रमोट गरिदिनुहोस् मगर संसारबाट भन्नुभएको छ। त्यसले गर्दाखेरि आगामी दिनमा अबको हाम्रो गेम भनेको, अबको हाम्रो प्रतियोगिता भनेको सायद उहाँको एउटा साथीको चाहिँ एउटा मगर साथीले निकाल्नु भएको एउटा गीतको चाहिँ हामी चाहिँ एउटा गेम खेलाउँछौँ होला, किनभने उहाँले सम्पूर्ण खर्चहरू व्यवस्था एउटा स्पोन्सर गर्नुभएको छ, त्यसले गर्दा उहाँको पनि हामीले मन राखिदिनुपर्छ, किनभने ग्रुपको यो सबैलाई चाहिँ हामी सबैको हामी मन राख्ने कोसिस गर्नेछौँ र हामी चाहिँ अबको मितिमा उहाँले भने अनुसारै हामी एउटा गेम राख्नेछौँ। र विशेष अङ्कल हामी धेरै कुरा नगरौँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, कलमा पनि जोइन भइदिनु भयो, हामी अब नतिजातर्फ जानेछौँ, है त, र कोही साथीहरू हुनुहुन्छ म कलमा ल्याउनेछु, हामी विशेष गरेर चाहिँ यो कलमा चाहिँ नि 4 जनाभन्दा धेरै जोइन हुन मिल्दैन होला, सम्भव भएसम्म अझै 1 जना 2 जनालाई जोइन ल्याउने कोसिस गर्नेछु, सम्भव भयो भने हामी त्यो कोसिस गर्नेछु। र एउटा कुरा के गल्ती गरेछ भन्दाखेरि हाम्रो प्रत्येकी बाबु नानीहरूले हामीले 1 क्लासबाट मुनिको चाहिँ 50 शब्द र 2 बाह्र माथिको चाहिँ हामी 100 शब्द भनेका थियौँ, भन्दा भन्दै पनि राम्रो ह्यान्डराइटिङ भएको बाबु नानीहरूको 50 शब्द पुगेको छैन, 100 शब्द पनि पुगेको छैन, नियमभन्दा अलिकति तलमाथि भयो। त्यसले गर्दाखेरि उहाँहरूले पक्कै पनि हामीलाई प्रश्न गर्नुहुन्छ, किन उहाँहरूको बाबु नानीहरूको ह्यान्डराइटिङ एकदमै राम्रो छ विजेता हुने भन्दाको पनि, तर नियमले गर्दाखेरि तपाईँहरूलाई चाहिँ हामीले जज गर्न सकेनौँ, त्यसमा चाहिँ हामी क्षमा चाहन्छौँ। र हामी चाहिँ नि यहाँ आज पनि मैले के साथीहरूले जोइन गर्ने कोसिस गर्नेछु र हाम्रो जानकी बहिनी एडमिनलाई पनि नमस्कार छ, तपाईँ पनि जोइन हुनुभएको छ, विशेष गरी हाम्रो जानकी बहिनीले आज चाहिँ हामी सहभागी भएको सबैजना मध्येबाट चाहिँ 4 जनालाई चाहिँ उहाँले गोलाबाट चाहिँ छनौट गर्नुहुनेछ, जुन 4 जनालाई चाहिँ पाउनेछ 4 1-1 दर्जन कपी। र
विशेष गरेर चाहिँ एउटा अभिभावक भनौँ, मगर अगुवाई हाम्रो गम बहादुर थापा भैरवादेखि हुनुहुन्छ, किनभने अङ्कल आफै पनि एउटा चाहिँ मगर समाजमा आबद्ध भएर विभिन्न समाजसेवादेखि लिएर अहिले चाहिँ पनि समाजसेवामै आबद्ध हुनुहुन्छ, र आज मैले अग्रज व्यक्तिलाई पनि यसरी जोइनमा लाइभमा बसेर सँगै राखेर चाहिँ नतिजा भन्न पाएर पनि एकदमै खुसी लागेको छ, किनभने तपाईँ जस्तो अग्रज व्यक्तिहरू पनि हामीले यो मगर संसारमा पाउँदो रहेछ, होइन? तपाईँ जस्तो अग्रज व्यक्ति हामीले हिजो एकदमै धेरैलाई ल्याएको थियौँ मगर संसारले, र किनभने यो मगर संसारले पाएको एउटा माया हो, होइन? त्यसले गर्दाखेरि हामी यो माया कहिले पनि गुमाउन चाहँदैनौँ, हामी तपाईँहरूसँगै रहनेछौँ र तपाईँहरूको भावना अनुसार र तपाईँहरूको चाहना अनुसार नै हामी यो मगर संसार अघि लैजानेछौँ। त्यसले गर्दा त आज हामीले मगर संसारले 100 कति धेरैजना हामी बिरामीलाई सहयोग गर्छौँ। प्रिया बहिनी नमस्कार। नमस्कार, नमस्ते। र प्रिया बहिनी एउटा जज पनि हुनुहुन्छ, एउटा शिक्षिकासँगै एउटा चाहिँ धेरै चाहिँ एउटा अनुभवी र एउटा एकदमै शिक्षित व्यक्ति हाम्रो प्रिया बहिनी, छोटकरीमा चाहिँ एउटा जजको बारेमा अथवा चाहिँ यो तपाईँहरूले जज कसरी गर्नुभएको छ, छोटकरीमा के कुरामा तपाईँले ध्यान दिनुभयो, त्यो कुरा एकदमै छोटकरीमा राखिदिनु होला प्रिया बहिनी। धन्यवाद सबैजनालाई, फेरि पनि जोडले भन्न चाहन्छु, अनि हाम्रो स्पोन्सर बुवा आउनुभएको रहेछ, उहाँलाई पनि फेरि पनि मैले पर्सनली पनि जोडले भन्न चाहे एकदमै धेरै खुसी लाग्यो तपाईँहरूको साथ सहयोगले नै यो गेमहरू बढिरहेको छ भनौँ न, अहिले 46 गेम गर्न सफल भयौँ, त्यसको लागि खुसी छौँ। र यसमा चाहिँ सहभागिता नानी बाबुहरू एकदमै धेरै हुनुभयो, एकदमै उत्साहजनक सहभागिता रह्यो, एकदमै खुसी लाग्यो, हामी पनि धेरै नै उत्साहित भयो। र जजको भूमिका के अरे निभाउनु पर्दा चाहिँ एकदमै गाह्रो काम हो रहेछ, होइन? अब त्यो अनुभव त पहिलादेखि नै भएको हो, तर नानी बाबुहरूको ह्यान्ड राइटिङ प्रतियोगिता जुन सुरु भइसकेपछि हामीले चाहिँ बच्चाहरूको लेभल अनि बच्चाहरूको जुन हाम्रो त्यो क्षमता हुन्छ नि त्यस अनुसार चाहिँ कति ओर राख्ने अनि त्यसपछि कसरी चाहिँ जज गर्ने अनि क्लास वाइज जजहरू हुनुहुन्थ्यो, अनि क्लास वाइज जजहरू भइसकेपछि चाहिँ उहाँहरूलाई सबैलाई एकमुष्ट जज गर्नुभन्दा पनि अब बच्चाहरूको लेभल अनुसार होइन उहाँहरूको लेखाइ त्यसपछि उहाँहरूको क्षमता चाहिँ जज गर्ने भनेर क्लास वाइज राख्न चाहिँ हामी के अरे जज राखेर सजिलो हुन्छ भनेर त्यही अनुसार राख्यौँ। तर बाबु नानीहरू एकदमै धेरै अनि यस्तो राम्रो ह्यान्ड राइटिङ के जब कि जजहरूको भन्दा पनि एकदमै बेस्ट के बच्चाहरूको, अनि त्यो देख्दा चाहिँ हामी नै को सुरुमा त यस्तो भयो कि ओ माई गड कसरी अहिलेका बच्चाहरू, अनि हामी नै फेल भयौँ कि जज नै फेल भएको महसुस भयो क्या, यस्तो प्रतिभाहरू यस्तो कलाहरू यस्तो क्षमताहरू हाम्रो बच्चाहरूसँग रहेछ, होइन? त्यस कारण हामी चाहिँ ग्रुपमा पनि यति धेरै कल भयो कि हामी त सक भइदिइराख्यो बच्चाहरूको ह्यान्ड राइटिङ देखेर, अनि त्यो त एउटा पाटो नै छ है। तर हामीले चाहिँ हरेक क्लासबाट चाहिँ एकजना विनर छान्ने भनेपछि सबभन्दा गाह्रो काम चाहिँ त्यो भयो, होइन? अनुभवमा चाहिँ अनि त्यस कारण चाहिँ कसरी राख्यो भन्दा अब बेस्ट भन्दा अनि बेस्ट बेस्ट भन्दा पनि कतिवटा चरण पार गर्नु पर्यो क्या त्यो चुज गर्नको लागि, अनि त्यसपछि अब गर्दा गर्दै गर्दा गर्दै पनि अब हाम्रो ग्रुपमा चाहिँ मैले भनिहालौँ कुन बेस्ट भन्नुभन्दा कुन बेस्ट छ भन्नु पनि हामी दिनभरि नै डिबेट गर्नु पर्यो हो कि नै भन्नु त त्यो हाम्रो लागि त होइन नि त, बेस्ट भन्दा बेस्ट बच्चा चाहिँ विनर बनोस् भन्ने हाम्रो चाहना हो, हामी कसै पनि नातावाद कृपावाद त्यो के भन्छ त्यो आफ्नोपन हामी के पनि हेरेको छैन, एकदमै निष्पक्ष तरिकाले एज अ जजको हिसाबले मैले भन्नुपर्दा त अझै मेरो क्लासको मैले जज गर्दा त मैले त नाम र ठेगाना पनि एकदम अनेस्टली भन्नुपर्दा म नाम र ठेगानामै गएन कि, जस्ट ह्यान्ड राइटिङको त्यो स्टाइल हुन्छ होइन ह्यान्ड राइटिङको त्यो लेखाइ तरिका अनि त्यसपछि त्यसले कतिको क्ल्यारिटी छ कतिको चाहिँ त्यो एट्र्याक्टिभ छ होइन, अनि त्यसपछि अब कुन स्टाइल चाहिँ फलो गरेको छ त्यो कुरालाई मात्रै हेरेँ, अनि पछि टप टप छान्दै जाँदा चाहिँ कस्तो छ भन्दा कोही साथीहरूले नाम यसको राम्रो छ भन्दा ए के रहेछ नाम, त्यो नामप्रति एकदमै अनेस्टली भन्नुपर्दा मैले ध्यान नै दिएन है मैले भन्नुपर्दा, अनि त्यस कारण चाहिँ यो विनर बनाउने जिम्मामा चाहिँ अथवा विनर बनाउने क्रममा चाहिँ कहीँनिर पनि गल्ती नभओस् भनेर हामी चाहिँ जस्तो हाम्रो ग्रुपभित्र पनि कति छलफल क्या एकदम छलफल बच्चाहरू कुन राम्रो छ भन्दा पनि राम्रोभित्र पनि कहाँनिर बच्चाले कहाँनिर थोरै मिस्टेक गरेको छ त
त्यो हेर्न बाध्य भयो क्या हामी. त्यस कारण चाहिँ यत्रो बच्चाहरूको एउटा प्रतिभा, लुकेको प्रतिभाहरू अथवा भनौँ न अब एउटा प्रोत्साहन दिनको लागि चाहिँ यत्रो टाइम कि हामीले त्यो एक हप्ताको पिरियडमा त जजहरू फुल्ली टाइम त्यो बच्चाहरूको राइटिङमै हामी फोकस भयो होइन. त्यस कारण चाहिँ एकदमै सबै राम्रो छ. लास्टमा चाहिँ म यो भन्छु कि सबैजना बाबु नानीलाई चाहिँ सहभागिता गराइदिनु भयो, प्यारेन्ट्सहरूलाई पनि एकदमै धेरै धन्यवाद. अनि अर्को कुरा, विनर त विनरै हुनुभयो तर हाम्रो बाबु नानीलाई हामीले के चाहिँ कन्सेप्ट, हामीले के चाहिँ कुरा राखिदिनुपर्छ कि हामीले हारलाई पनि स्वीकार गर्न चाहिँ सक्नुपर्छ. मेरो एकदमै थिएको यो हो कि मैले मेरो बच्चालाई पनि म यही सिकाउँछु, हरेक कुरा हार्नु भनेको चाहिँ नराम्रो हुने होइन, अलिकति पछाडि मात्रै हुनु हो, हारलाई पनि स्वीकार गर्नुपर्छ. यो नै एकदमै धेरै ठुलो कुरा छ यो हो. कसैले पनि म हारे म चाहिँ विनर भएन मन नगरिदिनु होला. सबैको बेस्ट छ, राम्रो छ एकदमै. आगामी दिनमा पनि नानी बाबुलाई धेरै धेरै शुभकामना. अनि कतिपय कुराहरू त हामी जजलाई पनि सिक्ने मौका भयो कि. म चाहिँ त्यो कुरामा चाहिँ एकदम कतिपय कुराहरू थाहा थिएन, रुल्सहरू हुँदो रहेछ, ह्यान्ड राइटिङको स्टाइल होइन, त्यसमा पनि अब कुन लेटरलाई चाहिँ कसरी लेख्ने, कहाँसम्म लेख्ने, कतिसम्म टच गर्ने भन्ने सबै कुराहरू हुँदो रहेछ. त्यो पनि जान्ने मौका पाएँ म त. सिक्ने मौका पाएँ, म नि खुसी छु. र नि एकदमै यो विनर जुन चाहिँ हुनुहुन्छ एकदमै निष्पक्ष तरिकाले चाहिँ धेरै नै हेरेर बुझेर कतिपय अवस्थामा त ह्यान्ड राइटिङ मास्टरहरूसँग, टिचरहरूसँग, इङ्ग्लिस टिचरहरूसँग हेल्प मागेर होइन कन्सल्ट गरेर नै यो नतिजा निकालेको. कोहीले पनि त्यो यो कुरामा चाहिँ मन दुखाइ नगरिदिनु होला. तपाईँहरूलाई पनि थाहा छ हरेक खेलमा विनर एउटा हुन्छ नै होइन. पक्कै पनि यहाँ धेरैजना साथीहरूको प्रश्न पनि आएको छ, कमेन्ट पनि आएको छ, र कतिपय साथीहरूको चाहिँ नि उत्कृष्ट ह्यान्ड राइटिङ हुँदा हुँदै पनि उहाँहरूको चाहिँ जुन हामीले बनाएको एउटा नियम छ 50 शब्द 100 शब्द त्यो शब्द नै पुगेको थिएन है. त्यसले गर्दाखेरि त्यो कुराहरूलाई पनि अलिक ख्याल गरिदिनु होला, विशेष गरी प्रत्येकी जुन बाबु नानीको प्यारेन्ट्सहरूले होइन. र हामी चाहिँ निष्पक्ष नै चाहन्छौँ अनि गर्दा गर्दै पनि अब 100 जना उत्कृष्ट छ भने अथवा 100 जनामा 10 जना उत्कृष्ट छ भने त्यो 10 जनालाई छनौट गर्दाखेरि पनि छनौट गर्दाखेरि पनि हामीलाई एकदमै गाह्रो भएको छ. र त्यसमा पनि हामीले एकदमै धेरै कुराहरूमा ध्यान दिएर चाहिँ पक्कै पनि छनौट गरेको छ हाम्रो जजहरूले. पक्कै पनि हामी प्रत्येक कक्षबाई गरेका छौँ र त्यो जजहरू को कोले गर्यो भन्ने कुरा पनि हामीले पब्लिक गर्नेछौँ र हामी नतिजातर्फ पनि जानेछौँ. र विशेष गरेर चाहिँ स्पोन्सर गर्नुहुने सबैजना जति हामीले 11 जनाले हामीलाई चाहिँ स्पोन्सर गर्नुभएको थियो, लगभग हामीलाई चाहिँ 50,000 जति चाहिँ हामीले स्पोन्सर आएको थियो यो गेमको लागि. र हुन त हामी यो 45 यो हामी 46 यो सक्दैछौँ, यो 46 अनलाइन पढ्दै सक्दैन. हाम्रो त नेपाली 15 लगभग 17-18 लाख त हाम्रो यो स्पोन्सरमै सकियो. यति धेरै सहयोग गर्नुभयो, हाम्रो यसमा एक पैसा पनि खर्च भएको छैन. सबै हामीलाई स्पोन्सर सहयोग गर्ने साथीहरू अथवा मन ठुलो बनाएर अथवा चाहिँ दिलबाट चाहिँ हामीले सहयोग गर्ने विषयवस्तुलाई फोकस गर्नु न भनेर चाहिँ कमेन्ट गर्नु भएको छ. अब जसको आधार भन्नुपर्दा त्यही हो, अब बच्चाको लेखाइको स्टाइल अनि त्यसपछि अब त्यसपछि उसले चाहिँ कतिको क्ल्यारिटी छ होइन, अब कतिको एट्र्याक्टिभ छ, सबैलाई अब ध्यान आकर्षण गर्ने छ कि छैन, अनि त्यसपछि रुल अनुसार कति ओट्सहरू पुगेको छ कि छैन, त्यही नै हो भाइ. अब पक्कै पनि विशेष गरी चाहिँ हामीले 4 लाइनमा लेखेकोलाई कसैलाई पनि मान्यता दिएका छैनौँ होइन, 2 लाइनभित्र लेखेको. त्यसमा पनि जसको नाम र ठेगाना छैन उसको त नामै हामी जजै गरेको छैनौँ. कतिजना साथीहरूले चाहिँ नि हतार भएर हो कि नेमलाई नहेरेर हो कि के हो, कुनै कपीमा उहाँले चाहिँ नि यति राम्रो लेख्नु भएको छ तर उसको ठेगाना पनि छैन, क्लास पनि छैन, नाम पनि छैन, तर पोस्ट गरेर चाहिँ गर्नुभएको छ. त्यसलाई त्यसलाई हामीले कसरी मान्यता गर्ने? तपाईँले त्यस्तो गर्यो भने त तपाईँले हिजोको दिनमा पुरानो चाहिँ नि ह्यान्डराइटिङ लेखेको एउटा कपी चाहिँ नि कतै होइन, तपाईँले चाहिँ नि गेमको लागि मात्रै अथवा यो कम्पिटिसनको लागि चाहिँ नि हातमा समाएर चाहिँ ल्याएको हो कि भन्ने पनि लाग्छ. त्यसले गर्दा चाहिँ हामी नेममा भित्र बसेका छौँ, नेममा जसले फलो गरेको छ त्यसलाई हामीले चाहिँ मान्यता दिएर हामीले जज गरेका छौँ. र तपाईँको बच्चा मेरो बच्चा उत्कृष्ट हुनसक्छ तर जजको नजरमा अर्को व्यक्ति अथवा अर्को बच्चा चाहिँ उत्कृष्ट हुनसक्छ, त्यसलाई तपाईँले स्वीकार गर्न सक्नुपर्छ. मैले स्वीकार गर्न सक्छु, मेरो पनि दुईवटा छोरी जन्म, मैले पनि मेरो दुईवटा छोरीलाई सहभागी गराएको छु, मेरो छोरी हारे पनि मैले स्वीकार गर्छु, मेरो बच्चाले स्वीकार गर्छ अथवा मेरो परिवारले स्वीकार गर्नुपर्छ. र यसमा चाहिँ सानो मन ठुलो मन कसरी पनि नगर्नु होला, मेरै बच्चा र मेरै सन्तान अथवा चाहिँ मेरै छिमेकी हुनुपर्छ भन्ने कसरी पनि मान्यता नराख्नु होला. मेरो बच्चा पनि सहभागी छ, मैले कुनै पनि जजलाई फोर्स गरे त मेरो बच्चा भयो कि नै भनेर कसैलाई सोधे त छैन नि. र अर्को हाम्रा जानकी बहिनी के छ, जानकी तपाईँ एउटा जज, तपाईँ चाहिँ विशेष गरेर चाहिँ गोलाको लागि तपाईँ तयारी हुनुहुन्छ होइन, गोला एकदमै तयारी छ
हजुर नमस्ते सम्पूर्णलाई, लाइभ हेरेर बस्नु भएको सम्पूर्णलाई नमस्ते। गोला चाहिँ एकदमै तयारी अवस्थामा छ यहाँ मसँग। गोलामा आफ्नो मान्छेलाई चाहिँ पहिले चिन्ह नगराइनु होला, हामी निष्पक्ष गर्नेछौँ। तपाईँको त्यो गोला हामीले पुरै देखाउनेछौँ, यसरी हेर्नेछौँ, यसरी देखाएर चाहिँ हामी छनौट गर्नेछौँ। र जम्मै नाम लिस्टहरू मसँग छ। हामी गोलामा पर्ने चारजनाले चाहिँ एक एक दर्जन कपी पाउनुहुनेछ। र अङ्कल तपाईँ व्यस्त हुनुहुन्न भने तपाईँ हामीसँगै अन्तसम्म बस्नु होला, र हामी यसरी नै तपाईँसँगै राखेर नै हामी यो नक्सा निकाल्नेछौँ। हामी ठिक छ नि अङ्कल, तपाईँलाई कुनै समस्या त हुँदैन नि, बिजी हुनुहुन्न नि? र विशेष गरेर चाहिँ हामीले एउटा नियम के गरेको थियौँ भन्दाखेरि, फोर लाइनमा पाइँदैन, 50 शब्द र 100 शब्द हामीले बारम्बार भनेका छौँ। र हामीले चाहिँ यो जजको आधारमा भनेका थियौँ, हामी जजले दिएको नतिजालाई नै हामीले यो अब यो हाम्रो नतिजामा यो हाम्रो सार्वजनिक गर्नेछौँ नतिजा यो समयमा। र हामीलाई स्पोन्सर गर्नुहुने फेरि पनि स्पोन्सर गर्ने साथीहरूलाई मैले सहयोगीहरूलाई मैले नाम भन्नै पर्छ, तपाईँहरू पनि हामी यो गेम सफल थिएन। नरबहादुर बुढा मगर तुलसीपुर डाङ्का, उहाँले चाहिँ 6,815 रुपियाँ, त्यसरी हाम्रो अङ्कल यहाँ जोइन हुनुहुन्छ। गमबहादुर थापा मगर सिद्धार्थ नगर भैरवा हाट बजारको हुनुहुन्छ, उहाँले पनि 5,000। त्यसरी चाहिँ चेतन सिङ्गाली मगर दिप्तचार भवानीपुर रूपन्दी हाल कोरियामा 5,000। ध्रुव खाप्चाकी मगर, उहाँले चाहिँ आफ्नो बाबा आमाको सम्झनामा रु 10,000 रुपियाँ। त्यसै गरी सरोज किङ्गी भाइले 1,000। मिलन राणा मगर जन्मदिनको अवसरमा उहाँ रूपन्देही देव्रा हाल कोरिया हुनुहुन्छ, उहाँले 5,000। उमा सारू बगराज काली एक पाल्पाका हुनुहुन्छ, उहाँले 5,000। भोज विवश खन्दलुक मगर, उहाँ नलपरासी बर्दगात सुस्तापूर्वक हुनुहुन्छ, उहाँले 2,500 रुपियाँ। त्यसै गरी कुसुम राणा मगर गुर्मी भारसी हालपाकमा, उहाँले 2,000। सुरज आली मगर गुटोल बेलवास, उहाँले 5,000। र उत्तम पुलामी मगरले 1,000 गरेर हामीलाई लगभग 48,318 रुपियाँ चाहिँ हाम्रो स्पोन्सर आएको छ। र यो स्पोन्सरबाट हाम्रो जति पनि यो खर्च हुन्छ, जति पनि पुरस्कार दिएर सक्छौँ, त्यसपछि बाँकी रहेको पैसा हाम्रो मगर संसार कोषमा रहन्छ। यो भनेको हामी आगामी दिनमा पनि कुनै पनि ग्यामको लागि चाहिँ प्रयोग गर्न सक्छौँ, अथवा चाहिँ हामी विशेष गरेर चाहिँ बिरामीहरूको लागि नै हामी सहयोग गर्छौँ। र त्यसमा चाहिँ तपाईँ ढुक्क हुनु होला। त्यसले गर्दा आज हामीले चाहिँ 600+ बिरामीलाई हामीले सहयोग गरिसक्यौँ। 1,25,00,000 भन्दा हामी माथि पुगिसक्यौँ। तपाईँहरूप्रति एकदमै हार्दिक मन छ, यति धेरै सहयोग गर्नमा तपाईँहरू कहिले पनि पछि पर्नु भएन। र हामी नतिजामा जान्छौँ, धेरै समय भयो। नतिजातर्फ हामी नतिजा सुरुमा हामी एलकेजीबाट जानेछौँ। एलकेजीका बाबु नानीहरू तपाईँहरू पक्कै पनि रुनुहुनेछ मेरो हिसाबले। बच्चा हो, मलाई विनर बन्न, मलाई पुरस्कार थाप्न, अथवा मलाई अबिर लाउन, मलाई साबेसी पाउन जसलाई पनि मन लाग्छ। र बाबु नानीहरूको उत्कृष्ट नतिजा, उत्कृष्ट ह्यान्डराइटिङ हुँदाहुँदै पनि सबैलाई हामीले विजेता बनाउन सक्दैनौँ। हाम्रो नियमअनुसार प्रत्येक क्लासबाट एक एकजनालाई हामीले विजेता बनाउनेछौँ। र हामीले विशेष गरेर चाहिँ एलकेजीमा प्रथम हुनेले अथवा चाहिँ विजेता हुने एकजनाले पाउनुहुनेछ 3,000 सम्मानपत्र र 1 कप, मतलब मगर संसारको कप। त्यसै गरेर चाहिँ युकेजीबाट पनि प्रथम हुने अथवा चाहिँ विजेता हुनेले 3,000 सम्मानपत्र र एक के अरे मगर संसारको कप। र 1 क्लासबाट पनि र 2, 3, 4 र 5 क्लासबाट पनि के अरे विजेता हुनेहरूले सेम पुरस्कार पाउनुहुनेछ। त्यसै गरेर चाहिँ विजेता एलकेजीदेखि 5 क्लाससम्म जुन 7 जना हुनुहुन्छ, उहाँहरू मध्येबाट 1 जना उत्कृष्ट ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ उत्कृष्ट चाहिँ विजेता बन्नुहुनेछ, उहाँले 1,000 पाउनुहुनेछ भने सहभागी मध्येबाट हामीले गोला कथाबाट 4 जनालाई चाहिँ हामीले चाहिँ 1-1 दर्जन कपीको व्यवस्था गरेका छौँ। र हामी अब हामी नतिजामा जानेछौँ। अहिले हामीलाई संसारभरिबाट हेरिरहेका छौँ, संसारभरिका मगरहरूले हेरेका छौँ, किन भन्दाखेरि यो लाखौँ मगरहरूको बिचमा यो मगर संसार भइरहँदाखेरि यो आयोजना, यो प्रतियोगिताले चाहिँ निकै एउटा तहल्का थियो। एकै दिनमा चाहिँ यति धेरै बच्चाहरू सहभागी भइदियो, जसले गर्दाखेरि पनि आजको यो नतिजा चाहिँ सबैको लागि एउटा चाहिँ पर्खाएको विषय बनेको छ। र हाम्रा जजहरू हुनुहुन्छ, विशेष गरेर चाहिँ एलकेजीबाट हाम्रा कृष्ण मगर, उमान मगर, त्यसै युकेजीबाट चाहिँ हाम्रा दिपा मगर र योगेश मगर, यी 1 क्लासबाट दिपा मगर, दिपा चितौरे मगर र असीम मगर, 2बाट चाहिँ टुङ्गा राणा र सिजन मगर, त्यसै गरी 3 क्लासबाट चाहिँ हाम्रो पवित्र थापा मगर र ऋषिकेश आले मगर, 4बाट चाहिँ हाम्रो प्रिया बहिनी र प्रिया राणा मगर र ज्ञानदीप राणा मगर, त्यसै गरी 5 क्लासबाट पनि शान्ति राणा मगर, मेक्सिम राणा मगर हुनुहुन्छ। उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले गर्नुभयो यो निर्णयलाई हामीले आज पब्लिक गर्दैछौँ, र तपाईँले गर्नुभयो यो निर्णयलाई पक्कै पनि बाबु नानी र प्यारेन्ट्स अथवा चाहिँ सम्पूर्ण हाम्रो यो लाइब्रेरी बस्नु यो प्रतियोगिता एकदमै नियाली रहनुहुने हाम्रो दर्शक मेम्बरहरूले स्वीकार गर्नुहुनेछ, र पक्कै पनि हामीलाई साथ र हामीलाई केही कमी कमजोर भयो भने पक्कै पनि हामीलाई सुझाव दिनुहुनेछ। र मगर संसारमा आबद्ध हुने सम्पूर्ण एडमिनहरू र 3 लाख मेम्बर पुग्नै पुग्ने लाग्छ, हामीलाई जम्मा 200-300 मात्रै बाँकी छ, हामीलाई 2,99,000 7-8 सयसम्म पुगिसकेको छ हाम्रो मेम्बरहरू। सम्पूर्ण प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो प्रतियोगिता हामीले 2080 साल भदौ 2 गतेदेखि हामीले सुरु गरेका थियौँ, जुन 2 र 3 गते हाम्रो 2 दिनको समय दिएका थियौँ जुन पोस्ट गर्नको लागि, र आज हामी नतिजामा छौँ। आजको हाम्रो मिति हो 2080 भदौको 9 गते बिहान बेलुकी 7 बजे भनेका थियौँ, तर हामी 8:09 बज्न लागिसकेको छ।
दिलाब त्यसमा हामी चाहिँ चाहन्छौँ। एलकेजीको नतिजा हामी अब सर्वेक्षण गर्न गइरहेको छौँ। एलकेजीबाट सहभागी भनेमध्ये हामीले टप फाइभ भित्रकोलाई हामी छनौट गरेका छौँ। पहिला टप फाइभभित्र को को पर्नु भयो एलकेजीदेखि, हामी टप फाइभभित्र पर्नुहुने पाँचजना बाबु नानीको नाम हामी सार्वजन गर्नेछौँ र त्यसमध्येबाट पनि एकजना उत्कृष्टले चाहिँ पुरस्कार पाउनेछ र एकजनाको हामी नाम घोषणा गर्नेछौँ। तर अन्य चारजनालाई पनि हामी घोषणा गर्न सक्दैनौँ, उहाँहरू टप फाइभभित्र पर्नुहुन्छ तर हामीले उहाँलाई चाहिँ पुरस्कारको व्यवस्था पनि गर्न सक्दैनौँ र सेकेन्ड थर्ड र चौथो पनि हामी भन्न सक्दैनौँ, किनभने टप फाइभभित्र उहाँहरू पर्नुहुन्छ, पर्नु भएको छ, तर टप फाइभबाट एकजना चाहिँ हामी उत्कृष्ट अथवा विजेता चाहिँ हामी घोषणा गर्न गएका छौँ। यसमा हामी तपाईँहरू राजी हुनुहुन्छ, को बन्नुहुन्छ बाबु नानीहरू, कसैले पनि बाबु नानीहरूलाई चाहिँ नि गाली नगर्नु होला, नपित्नु होला अथवा चाहिँ नरुवाउनु होला, यो आग्रह गर्न चाहन्छु। र हामी आगामी दिन पनि हामी अन्य कार्यक्रमहरू ल्याउनेछौँ, त्यसमा पनि अरू अन्य प्रतियोगिताहरू आयोजन गर्नेछौँ, त्यसमा पनि तपाईँहरू फेरि पनि सबै जनाइदिनु होला। एलकेजीदेखि कक्षा एकबाट एलकेजी क्लासबाट टप फाइभमा पढ्नुहुने बाबु नानीहरू, यो मसँगै भएको भएर म आफैले नै घोषणा गर्न गइरहेको छु, किन भन्दाखेरि व्यस्तताको कारणले गर्दाखेरि हामी यो जिम्मा दिन हामी सकेनौँ। र एलकेजीदेखि टप फाइभमा पढ्नुहुने बाबु नानीहरू, मैले उहाँको नाम र ठेगाना भन्नेछु। प्रतिमा सुनारी मगर, प्रतिमा सुनारी मगर उहाँ टप फाइभमा पढ्नु भएको छ एलकेजीदेखि। उहाँको घर चाहिँ देवडह नौ रूपन्देहीको हुनुहुन्छ, रूपन्देही जिल्ला देवडह नगरपालिका नौका हुनुहुन्छ। उहाँको चार वर्षको नानी हुनुहुन्छ, चार वर्षको नानी उहाँ चाहिँ एलकेजीबाट चाहिँ टप फाइभमा पढ्नु भएको छ। त्यसै गरेर चाहिँ अर्को पर्तुगी हुनुहुन्छ, पर्तुगी बाबु नानी हुनुहुन्छ, प्रियस गलामी मगर, प्रियस गलामी मगर नवलपरासी सुनोल चारका हुनुहुन्छ, नवलपरासी सुनोलका चारका हुनुहुन्छ। उहाँ चाहिँ वर्ष पाँचको अनि र लाइभ सेयर गर्न मिल्छ है। अनि प्रियसा प्रियसा किन पिएस गलामी मगर नवलपरासी सुनोल चारका हुनुहुन्छ, टप फाइभभित्र पढ्नुहुने। त्यसै अर्का पर्तुगी नानी बाबु हुनुहुन्छ अल्बिन मगर, अल्बिन मगर काठमाडौँको हुनुहुन्छ। त्यसै गरेर चाहिँ अर्का हुनुहुन्छ मनसा सिंहजाली, मनसा सिंहजाली देवद दस चरङ्गे रूपन्देहीका हुनुहुन्छ, उहाँ चार वर्षको हुनुहुन्छ नानी। र अर्का हुनुहुन्छ युनिक चन आले, युनिक चन आले गैडाकोट बाह्र नवलपुरका हुनुहुन्छ। युनिक चन आले मगर यी पाँचजना बाबु नानीहरू चाहिँ टप फाइभभित्र पढ्नु भएको छ एलकेजीदेखि। र हामी यो पाँचजना मध्येबाट एकजनालाई हामीले विजेता घोषणा गर्न गइरहेको छौँ र अन्यले भने पुरस्कार पाउनुहुने छैन। र एलकेजीबाट विजेता हुनुभएको छ उहाँलाई बधाई छ, उहाँलाई जज गर्नुभएको थियो कृषा मगर र उमान सर्वजा मगरले। टप एलकेजीबाट प्रथम अथवा चाहिँ विजेता बन्न सफल नानी बाबु हो, उहाँलाई बधाई छ। प्रियस गलामी मगर, प्रियस गलामी मगर नवलपरासी सुनोल चारका हुनुहुन्छ, नवलपरासी जिल्ला सुनोल नगरपालिका, नवलपरासी जिल्ला सुनोल नगरपालिका वडा नम्बर चारका हुनुहुन्छ, कक्षा के अरे वर्ष पाँचको प्रियस गलामी मगर, उहाँलाई हार्दिक बधाई छ। तपाईँले पाउनुभएको छ पुरस्कार स्वरूप रु 3000 सम्मान पत्र र मगर संसारको कप। तपाईँलाई बधाई छ नानी, तपाईँको नानी कि बाबु हो, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ र आगामी दिनमा पनि फेरि तपाईँको सहभागिताको हामी आशा गर्छौँ र तपाईँलाई हामीले केही दिनभित्र पुरस्कारको व्यवस्था गर्नेछौँ। बधाई छ यु एलकेजीदेखि प्रथम हुन सफल प्रियस गलामी मगर। त्यसै गरी हामी युकेजीमा जाँदैछौँ, युकेजीमा जाँदैछौँ हामी। युकेजी क्लासबाट टप फाइभमा पढ्न सफल बाबु नानीहरू, तपाईँहरूलाई सम्पूर्ण सहभागी हुने सम्पूर्णलाई बधाई छ एकमुष्ट रूपमा। तर हामी जजले दिनुभएको टप फाइभमा पढ्ने बाबु नानीहरूको नाम हामी सार्वजनिक गर्न गइरहेका छौँ र टप फाइभभित्र पढ्नुहुने मध्ये एकजना फेरि हामी विजेता घोषणा गर्नेछौँ। युकेजी क्लासबाट टप फाइभमा पढ्न सफल नानीको नाम हो इभाना छन्त्याल मगर, इभाना छन्त्याल मगर बुटोल बेलबासका हुनुहुन्छ, तेह्रका। त्यसै गरेर अर्का युकेजीदेखि चाहिँ तपाईँमा पढ्न सफल रिदम राणा मगर, रिदम राणा मगर रिसिङ आत तनौका हुनुहुन्छ, तपाईँ पनि तपाईँभित्र पढ्नु भएको छ जुन युकेजीदेखि। त्यसै गरेर चाहिँ मिगिन थापा मगर बुटोलका हुनुहुन्छ, मिगिन थापा मगर तपाईँ पनि तपाईँभित्र पढ्नु भएको छ, बुटोलका हुनुहुन्छ। त्यसै गरेर रोशनी सारू मगर सुनोल दस नलपरासीको हुनुहुन्छ, तपाईँ पनि तपाईँभित्र पढ्नु भएको छ युकेजीदेखि। त्यसै गरेर अर्का हुनुहुन्छ नि
नियमी थापा मगर रूपन्देहीका हुनुहुन्छ, नियमी थापा मगर रूपन्देहीका तपाईँ पनि टप फाइभभित्र पर्नुभएको छ युकेजीदेखि। युकेजीदेखि टप फाइभमा पर्नुहुने पाँचजना मध्ये हामी एकजना उत्कृष्ट गरेका छौँ र यसमा सहभागी हुनेका जति पनि बाबु नानीहरू छ तपाईँहरू निराश नभइदिनु होला, किनभने धेरै जाको राम्रो थियो तर पनि तपाईँहरूको 50% नपुग्ने धेरै छ, किनभने जसले हामीलाई प्रश्न गर्नुहुन्छ तपाईँलाई चाहिँ परमा त्यही भेट्टाउनु हुनेछ। र पाँचजना मध्ये युकेजीदेखि विजेता बन्न सफल उहाँको नाम हो, उहाँले पाउनु भएको छ रु 3000 सम्मान पत्र र कप, उहाँलाई जज गर्नुभएको छ दिपा मगर, त्यसै गरेर योगेश मगरले। तपाईँलाई बधाई छ युकेजीदेखि विजेता बन्न सफल। इभाना छन्त्याल मगर, इभाना छन्त्याल मगर बुटोल बेलवासका हुनुहुन्छ नानी, तपाईँलाई बधाई छ, तपाईँ विजेता बन्नुभएको छ युकेजीदेखि, तपाईँलाई धेरै धेरै बधाई छ र तपाईँको पुरस्कार हामी केही दिनभित्र उपलब्ध गराउनेछौँ। अब हामी कक्षा एकमा जानेछौँ र वान क्लासको युकेजीको हेर्ने आइथिङ सबै ग्रुपभित्र छ, आफै खोजेर हेर्नु होला, तपाईँलाई प्रश्न तपाईँको जवाब यसरी दिएँ मैले। र कक्षा एक क्लासको टप फाइभ साह्रै गाह्रो भयो मलाई, कक्षा एक क्लासको टप फाइभमा पद सफल बाबु नानीहरू धेरैजना सहभागी हुनुभएको थियो, तपाईँहरूलाई सबैलाई बधाई छ, तपाईँहरूको सहभागिताले हाम्रो यो गेम एकदमै यो प्रतियोगिता एकदमै सफल भएको महसुस गरेका छौँ। क्लास वानबाट टप फाइभमा पर्न सफल, यसमा सरकारी अथवा चाहिँ बोर्डिङ जुन स्कुलमा परे पनि तपाईँहरू पर्न सफल भएको छ र टप फाइभमा पर्न सफल। कक्षा एकबाट योजन थापा मगर पोखरा रामबजार, पोखराबाट पोखरा योजन थापा मगर हुनुहुन्छ पोखरा रामबजारदेखि उहाँ टप फाइभमा पर्नु भएको छ भने, अर्का हुनुहुन्छ एरिका राणा मगर मकवानपुर हेटौँडादेखि हाल काठमाडौँ हुनुहुन्छ, मकवानपुर जिल्ला हेटौँडा हाल काठमाडौँ हुनुहुन्छ उहाँ एरिका राणा मगर, तपाईँ एरिका राणा मगर तपाईँ पनि तपाईँभित्र पर्नुभएको छ भने। अर्का छन् एन्जिङ शिरीष मगर, एन्जिङ शिरीष मगर गजेदी एक रूपन्देहीका हुनुहुन्छ, तपाईँ पनि तपाईँभित्र पर्नुभएको छ क्लास एकदेखि। र अर्का हुनुहुन्छ रिडम सिङ्जाली मगर बुटोलदेखि, रिडम सिङ्जाली मगर बुटोलदेखि तपाईँ पनि तपाईँभित्र पर्नुभएको छ भने। अर्का हुनुहुन्छ पवित्र बुढा बाथा मगर, पवित्र बाथा मगर घोराई दाङका हुनुहुन्छ, तपाईँ पनि तपाईँभित्र पर्नुभएको छ क्लास वानदेखि। हामी पाँचजनाको नाम घोषणा गऱ्यौँ, अब हामीसँग विजेता घोषणा गर्न बाँकी छ। उहाँले पाउनुहुनेछ 3000 सम्मान पत्र र मायाको चिनो स्वरूप हामी मगर संसारको कप, उहाँलाई जज गर्नुभएको छ दिपा चितौरी मगर र असीम पुन पूर्जा मगरले। र कक्षा एकदेखि विजेता बन्न सफल वर्ष छको सानो नानी हो कि सानो बाबु हो, धेरैजना सहभागी हुनुभएको थियो, पक्कै पनि नाम नआउनेहरू रुँदै हुनुहुन्छ होला, नरुनु बाबु नानी, अर्कोपल्ट फेरि गेम हुन्छ। पाँचजना मध्ये एकजना हामी छनौट गर्नेछौँ भने चारजना चाहिँ हामी टप फाइभभित्र पर्नुहुन्छ उहाँहरू भने। विजेता बन्न सफल हुनुहुन्छ कक्षा वानदेखि एन्जिङ शिरीष मगर, बधाई छ एन्जिङ शिरीष मगर गजेदी एक रूपन्देहीका, तपाईँलाई बधाई छ रूपन्देही जिल्ला गजेदी एकका हुनुहुन्छ, तपाईँलाई बधाई छ, तपाईँ वान क्लासबाट विजेता बन्नुभएको छ। हामीसँग अब क्लास टूको रहेको छ, यी प्रश्नहरू जति हामीले कमेन्ट आएको छ मसँग साथी हुनुलाई चाहिँ म तपाईँहरूलाई मेसेज नै गरिदिनेछु, किनभने त्यतिखेर तपाईँले आफूलाई कुरी नभन्नु होला, यति मात्रै। क्लास टूको किन आज यहाँ मुसुस नाच्न क्लास टूबाट तपाईँमा पर्न सफल कमेन्टको रिप्लाई दिन चाहिँ अब यो ढिलो भइरहेछ नि त, ढिलो भइरहेछ, हामी कमेन्टको रिप्लाई हामी सबैको दिन पनि सम्भव छैन, किन भन्दाखेरि धेरैजना साथीहरूको उत्कृष्ट छ र हामी क्लास टूमा जानेछौँ। क्लास टूमा टप फाइभमा पर्न सफल बाबु नानीहरू, तपाईँहरूलाई अग्रिम शुभकामनासँगै बधाई पनि छ, जतिजना पनि सहभागी हुनुभएको थियो। हामी विजेता घोषणा गर्न गइरहेको छौँ क्लास दुईबाट। टप फाइभमा पर्न सफल क्लास दुईबाट एकमा कृपा थापा मगर, सैना महिना चार रूपन्देहीबाट टप फाइभमा पर्न सफल कक्षा दुईबाट कृपा थापा मगर। त्यसै गरेर अर्का हुनुहुन्छ सबिया पुन मगर बागलुङदेखि, तपाईँ पनि टप फाइभमा पढ्नुभएको छ क्लास दुईदेखि। त्यसै गरेर अर्का हुनुहुन्छ सुजस थापा मगर, कञ्चनपुर धारादेखि,
कञ्चनपुर जिल्लादेखि पनि सभागीश जनाउँदै उहाँ टप टूमा टप फाइभमा पढ्नुभएको छ क्लास दुईदेखि कञ्चन कञ्चनपुर जिल्लाका दोधाराका हुनुहुन्छ सुजल के सुजस थापा मगर तपाईँलाई पनि बधाई छ टप फाइभमा पढ्नुभएको छ। त्यसै गरेर एलिन थापा मगर गोर्खा एलिन थापा मगर गोर्खा हुनुहुन्छ तपाईँ पनि टप फाइभमा पढ्नुभएको छ क्लास दुईदेखि। त्यसै गरेर अर्का हुनुहुन्छ प्रिन्सु सलामी मगर सैना महिना दुई रूपन्देहीदेखि तपाईँ पनि तपाईँमा पढ्नु भएको छ। हामी पाँचजनाको नाम घोषणा गऱ्यौँ दुई क्लासदेखि तपाईँमा पढ्न सफल। अब हामी दुई क्लासको विजेता को बन्यो र तपाईँको जज थियो टुगा राणा मगर र सिजन मगर र तपाईँले पाउनुभएको छ ₹3,000 सम्मान पत्र र मगर संसारको कप र दुई क्लासबाट विजेता बन्न सफल तपाईँलाई बधाई छ। तपाईँको नाम हो कक्षा दुईबाट विजेता बन्न सफल कृपा थापा मगर सैना महिना चार रूप रूपन्देही तपाईँलाई बधाई छ। रूपन्देहीदेखि फेरि अर्का विजेता यसमा तपाईँहरूले मैले भनिसकेँ रूपन्देहीबाट धेरै चाहिँ सहभागी रहेको थियो र सबैको उत्कृष्ट थियो तर जजका आधारमा चाहिँ उहाँहरू पढ्नुभएको छ। कृपा थापा मगर कक्षा दुईबाट विजेता बन्न सफल सैना महिना चार रूपन्देहीको हुनुहुन्छ। नानी तपाईँलाई बधाई छ। तपाईँको पुरस्कार हामी केही दिनभित्र उपलब्ध गराउनेछौँ। अब हामी कक्षा तिनमा जानेछौँ। कक्षा तिनका विद्यार्थी भाइ नानीहरू को कोले लाइभ हेर्दै हुनुहुन्छ पक्कै पनि यो नतिजा सुनिरहँदाखेरि तपाईँहरूको मनमा लाग्न सक्छ म भइदिए हुन्थ्यो म नै विनर भइदिए हुन्थ्यो जस्तलाई पनि लाग्छ तर पनि तपाईँले गर्नुभएको ह्यान्डराइटिङमा थोरै कमी कमजोरी गर्दाखेरि तपाईँ तलमाथि पर्नुभएको छ। उत्कृष्ट हामी एकजनालाई गराउनेछौँ विजेता एकजनालाई गराउनेछौँ। हार जित भन्दा पनि तपाईँको यो सहभागिताले यो तपाईँको सहभागिता नै तपाईँको जित हो। हामी लाखौँ मगरको बिचमा अथवा लाखौँ मेम्बरको बिचमा हामी यो आयोजना गरिरहँदाखेरि तपाईँको सहभागिता नै लाखौँ मगरहरूलाई पछि पारी तपाईँ अघि आउनु सराउने हो। त्यसले गर्दाखेरि हार जितलाई पक्कै पनि स्वीकार गर्नुहुनेछ र कक्षा तिनमा बाटो टप फाइभमा पर्न सफल प्रतियोगिता नाम सार्वजनिक गरेको छु उहाँ टप फाइभमा पर्न सफल हुनुभएको छ। स्मारिका राणा मगर धरान 15 सुनसरीका कक्षा तिनबाट टप फाइभमा पर्न सफल स्मारिका राणा मगर धरान सुनसरी जिल्लाका धरानका हुनुहुन्छ तपाईँ टप फाइभमा पर्नु भएको छ। त्यसै गरेर टप फाइभमा पर्न सफल अर्का प्रतियोगी बाबु नानी हुनुहुन्छ क्षितिज बुढा मगर घोराई स्वर दाङका हुनुहुन्छ तपाईँ पनि टप फाइभमा पर्नु भएको छ क्षितिज बुढा मगर घोराई स्वर दाङबाट। त्यसै गरेर अर्का प्रतियोगी हुनुहुन्छ रियाज थापा मगर बुटोलदेखि रियाज थापा मगर बुटोलदेखि तपाईँलाई पनि बधाई छ तपाईँ टप फाइभमा पर्नु भएको छ। त्यसै गरेर सायना पुल मगर देवदह सात शीतलनगर रूपन्देहीदेखि देवदह सात शीतलनगर रूपन्देहीदेखि सायनापुर मगर पनि तपाईँमा पढ्नु भएको छ। त्यसै गरेर अर्का हुनुहुन्छ इभेन जेलिका थापा मगर तपाईँ गोर्खादेखि हुनुहुन्छ तपाईँ पनि तपाईँमा पढ्नु भएको छ र तपाईँमा पढ्न सफल पाँचजना मध्येबाट हामीले एकजनालाई नियम अनुसार विजेता बनाउनु पर्नेछ र उहाँले पाउनुहुनेछ ₹3,000 सम्मान पत्र र मगर संसारको मायाको चिन्ह स्वरूप एउटा कप पाउनुहुनेछ र तपाईँलाई जज गर्नुभएको थियो तपाईँको मूल्याङ्कन गर्नुभएको थियो पवित्र थापा मगर र ऋषिकेश आले मगरले र आजको यो तिन क्लासबाट विजेता बन्न सफल पाँचजना मध्येबाट हामी एकजना घोषणा गर्न गइरहेको छौँ र तपाईँको नाम हो तपाईँलाई बधाई छ। तपाईँले तिन क्लासबाट सहभागी हुनुमध्येबाट सहभागी सबैलाई पछि पार्दै तपाईँ टप वान अथवा चाहिँ विजेता बन्न सफल। स्मारिका राणा मगर धरान 15 सुनसरी तपाईँलाई बधाई छ। धरानका सुनसरी जिल्ला धरान 15 का हुनुहुन्छ स्मारिका राणा मगर तपाईँलाई बधाई छ तपाईँ विजेता बन्न सफल भएको छ टप के अरे क्लास तिनदेखि। के गर्नु मैले पनि मेरो दुईवटा छोरीलाई सहभागी गराएको थिएँ एकजना छोरी त गइसक्यो अर्को छोरी के हुने थाहा छ नि यहाँभित्र छ कपीमा र मैले पनि मेरो छोरीलाई सहभागी गराएको थिएँ एकजना चाहिँ नि हारिसक्यो। बधाई छ छोरी मेरो छोरी नरुनु तिमी पनि हारेर पनि तिमीले जितेका छौ र हामी टप फाइभमा टप फोरमा छौँ किनभने मेरो छोरीले पनि के अरे म्यासेज गरेर मेरो रिजल्ट के भयो बाबा भनेर म्यासेज गरेको देखेर मैले भने त्यसमा अन्यथा नलिदिनु होला र नानुको पनि ध्यान चाहिँ सबैको गएको हो अब त्यो बेस छान्ने क्रममै त अलिकति सबैको उद्देश्य थियो र पक्कै पनि अब हामी क्लास फोरमा जानेछौँ अझै पुरस्कारहरू फेरि छ क्लास फोरबाट टप फाइभमा पर्न सफल पाँचजना प्रतियोगी मध्ये एकजना रेश्मी मगर देवद पाँच खैरेनी रूपन्देहीका हुनुहुन्छ देवद पाँच खैरेनी रूपन्देही रेश्मी मगर तपाईँलाई बधाई छ कक्षा चारदेखि तपाईँ टप फाइभमा पढ्नु भएको छ। रेश्मा हो बहिनी रेश्मा रेश्मी मगर हो कक्षा चारदेखि होइन र होला रेश्मा नि तिमीले दिएको अनुसार र त्यसै
त्यसै गरेर अर्का हुनुहुन्छ आदित्य थापा मगर भरतपुर नौ चितवनका हुनुहुन्छ आदित्य थापा मगर, त्यसै गरेर चाहिँ स्टेसी आले मगर हुनुहुन्छ गोर्खा चितवन हाल चाहिँ काठमाडौँ बस्नुहुन्छ स्टेसी आले मगर तपाईँ पनि तपाईँमा पर्नु भएको छ। त्यसै गरेर चाहिँ ओसिन मगर धरान नौका हुनुहुन्छ धरानदेखि तपाईँ पनि तपाईँमा पर्नु भएको छ ओसिन मगर। त्यसै गरेर अर्का हुनुहुन्छ स्वयंशा बुढा मगर, अर्का हुनुहुन्छ स्वयंशा बुढा मगर टोखा काठमाडौँ काठमाडौँ टोखादेखि हुनुहुन्छ तपाईँ पनि टप फाइभमा पाउनु भएको छ। र विजेताले पाउनेछन् रु 3,000 सम्मान पत्र र मगर संसारको कप पाउनुहुनेछ भने उहाँलाई कक्षा चारको जज गर्नुभएको थियो प्रिया राणा मगर र ज्ञानदीप मगर तपाईँहरूलाई पनि उच्च सम्मान छ। र जजहरूले गर्नुभएको निर्णय अनुसार यो टप फाइभमा र टप फाइभ मध्येबाट पनि उहाँहरूले उत्कृष्ट एकजनाको नाम दिनुभएको छ र उहाँको नाम हो उहाँलाई बधाई छ स्वयंशा बुढा मगर काठमाडौँ टोखा बधाई छ नानी हो कि बाबु हो तपाईँलाई बधाई छ स्वयंशा बुढा मगर स्वयंशा बुढा मगर काठमाडौँ बस्नुहुन्छ टोखामा तपाईँलाई बधाई छ तपाईँलाई हामी केही दिनमै पुरस्कार व्यवस्थित गर्नेछौँ। हामी चार क्लाससम्म समाप्त चार क्लाससम्मको हामी घोषणा गरिसक्यौँ अब हामीसँग पाँच क्लासको बाँकी छ। एकैछिन एउटा कुरा भन्छु है अब फोर क्लासको जज चाहिँ म बसेको भएर अनि अब केही कुराहरू अब किन मेरो भएन भन्ने जस्तो कसैलाई लाग्छ भने होइन मैले चाहिँ यो ज यो रिजल्ट चाहिँ म आफै पर्सनल्ली मैले मात्रै निकालेको पनि होइन मेरो ज्ञानदीप लाफाजी पनि हुनुहुन्थ्यो त्यसमाथि पनि कम्तीमा नि 4-5 टिचर र 2-3 ह्यान्ड राइटिङ टिचरसँग चाहिँ कन्सल्ट गरेर कहाँनिर के चाहिँ हुँदो रहेछ मिस्टेक मलाई त सबै नै राम्रो लाग्यो मेरो लागि त सबैजना छ भन्ने जस्तो क्वेसनबाट चाहिँ उहाँले यस्तो हुन्छ जस्तै एउटा मात्रै इक्जाम्पल मनोपस्थितिमा लेख्दाखेरि टीले चाहिँ अप्पर लाइन छुँदैन त्यो त्यस्तो रुल पनि हुँदो रहेछ क्या त्यस कारण अनि त्यसपछि ग्रुपमा छलफल गरेर त्यसपछि हरेक सबैभन्दा बढी टिचरबाट कुन चाहिँ ह्यान्ड राइटिङमा प्राथमिकता दिनुभएको छ त्यही आधारमा चाहिँ मैले यो विनर हामीले छानेका हौ नदुखाइदिनु होला है पक्कै पनि हामी कक्षा चारबाट हाम्रो लगभग 70-71 कतिजनाको हाम्रो सहभागी रहेको थियौँ होइन कक्षा चारदेखि 81 सहभागी रहेको छ र 81 मध्येबाट एकजना चाहिँ हाम्रो बाबुकी नानी हो उहाँ चाहिँ विजेता हुनुभएको छ तपाईँलाई बधाई छ स्वयंशा बुढा मगर तपाईँ काठमाडौँको हुनुहुन्छ। त्यसै गरी हामी तपाईँमा जानेछौँ तपाईँमा पनि हाम्रो कति 80 जति कि 84 सहभागी भएको थियो अनि र त्यसपछि कक्षा 5 त तपाईँमा पर्न सफल बाबु नानीहरू लगभग कति 84 सहभागी रहेको थियो त्यसमध्ये मात्रै हामी टप फाइभमा चाहिँ टप फाइभको हामी पहिला घोषणा गर्छौँ त्यसपछि हामी विजेता घोषणा गर्नेछौँ। र कक्षा 5 नतिजा अथवा जज गर्नलाई निकै गाह्रो थियो सबैको उत्कृष्ट थियो किनभने उहाँहरू तल्लो लेभलभन्दा चाहिँ माथिल्लो लेभलको बुझ्ने जान्ने अथवा चाहिँ धेरै कुराहरू जान्ने एउटा कक्षा 5 बाबु नानीहरूलाई जज गर्ने गाह्रो र उहाँहरूको ह्यान्डराइटिङ एकदमै राम्रो कुनै पनि अथवा उहाँको चाहिँ एउटा कलेज लेभलको एउटा ह्यान्डराइटिङ थियो र जजहरूलाई एकदमै गाह्रो पनि बनायो यो गेममा यो प्रतियोगितामा कक्षा 5 र हामी कक्षा 5 टप 5 पर्न सफल प्रतियोगितामा हामी सार्वजनिक गर्न गरेका छौँ र उहाँको नाम हो उहाँले पाउनुहुनेछ 3,000 सम्मान पत्र मागेको छु र टप 5 जज भने शान्ति राणा र मेक्सम राणा मगरले गर्नुभएको थियो र उहाँहरूले दिनुभएको यो टप 5 नाम म घोषणा गर्न गइरहेको छु। एकमा छन् सन्ध्या सिंहजाली मगर भुटोल रूपन्देहीका हुनुहुन्छ भुटोलका हुनुहुन्छ सन्ध्या सिंहजाली मगर तपाईँ कक्षा 5 टप 5 के अरेमा पर्नुभएको छ टप 5। त्यसै अर्का हुनुहुन्छ ऋतु राहादी मगर उहाँ पनि भुटोल 12 रूपन्देहीकै हुनुहुन्छ तपाईँलाई पनि बधाई छ ऋतु राहादी मगर तपाईँ पनि टप 5 पर्नुभएको छ। त्यसै अर्का हुनुहुन्छ अचम्मै भएको छ यहाँ आर्जु सिंहजाली मगर सरी आर्जु सिंहजापति मगर रहेछ आर्जु सिंहजापति मगर भुटोल 12 तामनगरका हुनुहुन्छ तपाईँ पनि टप 5 पर्नुभएको छ कक्षा 5। र अर्को छ रिदम सिंहजाली मगर तिलोटमा 9 रूपन्देही सबै रूपन्देही परेछ यहाँ के हो 4 रूपन्देहीको नाम आइसक्यो रिदम सिंहजाली मगर तिलोटमा 9 रूपन्देहीका। त्यसै गरी अर्का हुनुहुन्छ कृषभ थापा मगर कृषभ थापा मगर उहाँ पनि भुटोल देवीनगर 11 हुनुहुन्छ र 5 चाहिँ यसपालि कक्षा 5 सबै रूपन्देहीका हुनुहुन्छ र उहाँहरूको उत्कृष्ट भएर नै जजहरूले सायद छनौट गर्नुभएको थियो होला र हामी किनभने कक्षा 5 म्याक्सिमम धेरै चाहिँ रूपन्देहीकै पनि सहभागिता थियो र उत्कृष्ट अरू पनि थियो तर पनि उत्कृष्ट मध्येमा टप 5 उत्कृष्ट उहाँहरू पर्नुभयो 5 रूपन्देहीका हुनुहुन्छ र उहाँहरू मध्येबाट एकजना हामीले विजेता घोषणा गर्नुपर्ने हुन्छ
र उत्कृष्ट विजेता घोषणा अथवा भन्ने पाँच कक्षा पाँचको विजेता घोषणा गर्नुपर्ने हुन्छ। र पाँचजना मध्येबाट एकजनाको जसले दिनुभएको नाम यस्तो छ, तपाईँलाई बधाई छ, तपाईँले पाउनुभएको छ 3000 सम्मान पत्र र कप। तपाईँको नाम हो को पर्यो होला? यहाँ त कक्षा पाँच पढ्ने पाँचमा पढ्ने बाबु नानीहरूले धेरैले मलाई म्यासेज गर्नुभएको थियो, कहिले आउँछ मेरो रिजल्ट, के हुन्छ म, र म आउट भयो भने तपाईँलाई म ब्लक गर्नेछु सबैले पनि भनेको छ। कतिजना बाबु नानीले हँसाउनु भएको छ म हुनै पर्छ भनेर पनि मलाई यहाँ म्यासेजहरू आएको छ, र उहाँहरूलाई फकाउँदा फकाउनाएर म्यासेज के अरे बोल्दा बोल्दा मैले पनि उहाँहरूलाई के अरे संयुक्त गर्न फकाउन सकिनँ। र अब भने यो नतिजाले पक्कै पनि उहाँहरूको मन शान्त हुन्छ होला, र के अरे अब चाहिँ सायद ब्लक पनि नगर्ला मलाई। र सबैजना बाबु नानीहरू विषयहरू चाहिँ 83 जना कि समथिङ चाहिँ सहभागी भएको थियो कक्षा पाँचदेखि पनि, र सबैको राम्रो थियो। र रूपन्देहीदेखि कक्षा पाँच के अरे टप फाइभमा सबै रूपन्देहीको परेको छ, यसमा कुनै पनि धाँधली छैन। र विजेता बनेको छ, तपाईँलाई बधाई छ। विजेताको नाम हो कक्षा पाँचबाट विजेता बन्न सफल, तपाईँलाई हार्दिक बधाई छ। आर्जु सिङ्जापति मगर बुटोल 12 तामनगर, बुटोल 12 तामनगर आर्जु सिङ्जापति मगर, तपाईँलाई बधाई छ, तपाईँले पाउनुभएको छ रु 3000 सम्मान पत्र र कप। र तपाईँलाई जज गर्नुभएको थियो शान्ति राणा र मेक्सम राणा मगरले। अब हामीसँग छ अर्को विजेता घोषणा गर्ने पालो, त्यो हो एलकेजीदेखि कक्षा पाँचसम्म जुन सातजना प्रथम विजेता हुनुभयो अथवा विजेता भन्नुभयो, उहाँहरू मध्येबाट एकजना उत्कृष्ट ह्यान्डराइटिङ विजेता को भने त सर्वोत्कृष्ट विजेता, सातजना प्रथम हुने मध्येबाट सातजना विजेता बनेको मध्येबाट को थियो, कसको थियो त उत्कृष्ट ह्यान्डराइटिङ? पक्कै पनि पाँच क्लासको र एलकेजीको तुलना गर्न हामी सक्दैनौँ, तर पनि पाँच क्लासलाई जित्ने ह्यान्डराइटिङ एलकेजी युकेजीको हुनसक्छ, र हामी त्यसैलाई नै आधार मानेर हाम्रा जजहरूले दिनुभएको हाम्रो एउटा निर्णय एउटा समितिले गरेको निर्णयलाई हामी यहाँ सार्वजनिक गर्न गरेको छौँ। र सरसरी एकछिन म फेरि नाम भन्न गइरहेको छु, कक्षा एलकेजीदेखि पाँचसम्म विजेता बनेका बाबु नानीहरू जो जो हुनुहुन्छ उहाँहरू मध्येबाट एकजना फेरि हामी सर्वोत्कृष्ट घोषणा गर्नेछौँ। एलकेजीबाट विजेता बन्नुहुने प्रियस ग्रामी मगर सुनोल नलपरासी, युकेजीदेखि इभाना छन्त्याल मगर बुटोल बेलवासदेखि, कक्षा एकदेखि एन्जिङ शिरीष मगर गजेदी रूपन्देदेखि, दुईदेखि कृपा थापा मगर सैनामैना रूपन्देदेखि, तिनमा स्मारिका राणा धरान सुनसरीदेखि, कक्षा चारबाट स्वयं बुढा मगर काठमाडौँदेखि, कक्षा पाँचदेखि आर्जु सिङ्जापति, कक्षा पाँचदेखि आर्जु सिङ्जापति मगर बुटोल तामनगरदेखि, त्यसै गरेर चाहिँ हामी कक्षा पाँचदेखि भन्यौँ। र हामीसँग अब सातजना मध्येबाट एकजना चाहिँ हामी सर्वोत्कृष्ट ह्यान्डराइटिङ विजेता घोषणा गर्ने गरेको छौँ। र सबैभन्दा यो सातजना मध्येबाट सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो र सबैलाई चकित पार्ने खालको ह्यान्डराइटिङ देखाउनु के दिनुहुने अथवा चाहिँ प्रस्तुत गर्नुहुने पोस्ट गर्नुहुने विजेता मध्येबाट पनि अझै सर्वोत्कृष्ट विजेता बन्न सफल, उहाँको नाम हो कक्षा 1, 2, 3, 4, 5 एलकेजी युकेजी जुन क्लासको पनि बन्न सक्नुहुन्छ, र सातजना मध्येबाट सबैको सबैभन्दा उत्कृष्ट ह्यान्डराइटिङ प्रस्तुत गर्न सफल, तपाईँलाई बधाई छ। सर्वोत्कृष्ट हुनेले पाउनुहुनेछ ₹1000। उहाँको नाम हो कक्षा 3 का भाइ योगी बाबु स्मारिका राणा मगर धरानदेखि, धरान सुनसरीका कक्षा 3 का बाबु हो कि नानी हो, उहाँ चाहिँ स्मारिका राणा मगर सायद नानी हो, उहाँ चाहिँ प्रथम के अरे उहाँ चाहिँ सर्वोत्कृष्ट ह्यान्डराइटिङ कम्पिटिसनमा चाहिँ यो विजेता बन्नुभएको छ, उहाँले ₹1000 पाउनुभएको छ, उहाँले चाहिँ थप पुरस्कार 3000 यो 1000 पाउनुभएको छ। तपाईँको चाहिँ अरू क्लासको तुलना अथवा चाहिँ अन्य विजेता मध्येको सबैभन्दा तपाईँको राम्रो ह्यान्डराइटिङ थियो, त्यो हामी भोलि पब्लिक गर्नेछौँ। तपाईँलाई बधाई छ कक्षा 3 का प्रतियोगी स्मारिका राणा मगर धरान सुनसरी जिल्लाका हुनुहुन्छ। अब पालो गोलाको, गोलाभित्र बच्चा बच्चीहरू रुँदै छन्, 400-500 जना सहभागी सबै बाबु नानीहरू नाम नआउनेहरू रुँदै हुनुहुन्छ, नरुनु होला है, फेरि अर्को पल्ट खेल्नुपर्छ, अर्को पल्ट तपाईँहरूलाई धेरै किसिमको खेल्नु अब पालो जानकीको ल हुन्छ के अरे प्रिया तिमीलाई दाइ गर्छु म पवित्रलाई लिन्छु, तिमी जान लाग
मैले कविता सबैजनालाई ल धन्यवाद. यो रिजल्ट प्रति कसैले पनि मन नदुखाइदिनु होला. यो एकदमै धेरै निर्णयपछि एकदमै धेरै कठिन थियो यो निर्णय लिनको लागि होइन. त्यस कारण चाहिँ यो अब 500 जना लगभग 400 ओभर स्टुडेन्ट सबै पनि हुन्छ. ल ल हुन्छ बहिनी, हामी किनकि प्रिय के अरे पवित्र रालाई लिन्छौँ है त. कट गर्नुहुन्छ, कट गर्नुहुन्छ बहिनी. थ्याङ्क यू पवित्र, म तपाईँलाई कलमा ल्याउँछु र हामी चाहिँ फेरि गोलापाथ चाहिँ हामी त्यो विनर घोषणा गर्नेछौँ. जसको लागि नि प्रिय के अरे जानकी तयारी हुनुहुन्छ तपाईँ? गोलाबाट हामीसँग जतिजना पनि सहभागी हुनुहुन्छ 500 भन्दा अलिक बढी छ. हामीसँग 500 वटा के अरे गोलाहरू यसरी देखाउनुहोस् त कति छ. हेरेर कपी केमा राख्नुभएको छ तपाईँले? क्यामेरा अलिक पर राख्नुहोस्, तपाईँको देख्दै केही देखिएन. त्यो गर्यो भने चिटिङ भन्ने हुन्छ. क्यामेरा अलिक पर गरेर तपाईँको टोकरीमा राखेको चिज फ्याक्त देख्नु पर्यो. मलाई नम्बरको माको हुनुहुन्छ भनेर मलाई के पनि थाहा छैन. मैले चाहिँ गोला मात्रै बनाएको हो र गोला पर्सदद्वारा चाहिँ अब को को भाग्यशाली विद्यार्थी नानी बाबुहरू हुनुहुन्छ. पक्कै पनि सहभागी मध्ये कक्षा एलकेजीदेखि 5 क्लाससम्मको बाबु नानीहरूलाई हामीले एक ठाउँमा राखेर गोला बनाउँदैछौँ र चारजनाको उहाँले चाहिँ नाम दिनुहुनेछ. चारजना चाहिँ ले चाहिँ पाउनुहुनेछ, एक एक दर्जन कपीको कपी पाउनुहुनेछ र जसको चाहिँ व्यवस्था हामीले चाहिँ हाम्रा एकजना नलप्रासीका साथीले गर्नुभएको थियो, सहीले गर्नुभएको थियो. प्रति के अरे उहाँको नाम थियो भोज विवश खन्दलुक मगर हुनुहुन्छ नलप्रासीका. उहाँले चाहिँ चारजनाको लागि एक एक दर्जन कपीको स्पोन्सर गर्नुभएको थियो. जानकी बहिनी हामी तयारी छौँ, तपाईँ तयारी हुनुहुन्छ? एकदमै. तपाईँको क्यामेरा अलिक राख्नुहोस् है, किनभने त्यसमा चिपिङै गर्दा के अरे म आफै मान्दिनँ. किन सकेसम्म चाहिँ तपाईँले समाएको चिज चाहिँ यसरी देखोस् कि यसरी खोल्दाखेरि चाहिँ कसैले कसैको आँखामा चाहिँ छारो नगरोस् होइन. किनभने निष्पक्ष तरिकाले हामी गर्ने कोसिसमा छौँ. हामी पछि बस्नु पर्यो. हामी त्यही भन्नु यहाँ जजमेन्टहरूले पनि हाम्रो एडमिनहरूले पनि अझै पछि बस्नु पर्यो देखिएन भन्ने कुरा गरेको छ. त्यसो गर्यो भने त तपाईँको त्यो बोरा हो कि प्लास्टिक हो कि थैलो हो कि होइन के हल्लेको हल्लेको त्यसले गर्दा अलिकति क्लियर भएन होइन. जानकी अलिकति पछि कसरी गर्नु होला अनुहार देखाएर बोल्नु, मतलब अनुहार भन्दा पनि जानकी तपाईँ भनेको मान्नुहुन्छ? तपाईँ भनेको मानेर तपाईँ कुर्क अलिक पछि जानुहुन्छ कि धकेल दिउँ होइन अङ्कल? हामीले धकेल दिउँ जानकीलाई, धकेल अलिक पछि पारिदिउँ अङ्कल. अङ्कल र जानकी तिमी आफैले क्यामेरा देखेछौ, अलिकति पछाडि भइदियो भने राम्रो हुन्छ. राम्रो हुन्छ हो, निष्पक्ष हुन्छ भन्ने पछि काम थियो पनि अङ्कल. तपाईँको यो नतिजा तपाईँले सुन्नुभयो, के लाग्यो, कस्तो लाग्यो नतिजा? बाबु नानीहरूको तपाईँले कतिको हेर्नुभयो होइन, हामीले यो नतिजा गर्ने नतिजा देखाउने तरिकाहरू के कस्तो लाग्यो तपाईँले यसो कमी कमजोरी चाहिँ हराइदिनु होला है त. ओके जानकारी पछि भएन कि बहिनी हिर्काउनु पर्ने किनभने त्यसरी हुँदैन बहिनी, त्यसरी देखिँदैन. किनभने गोला भनेको त्यो त्यो प्लास्टिक किन निकाल्यो, प्लास्टिक भित्र के छ र? प्लास्टिक भित्र गोला छ. पहिलो भाग्यशाली चाहिँ वा हुनुहुन्छ. एकछिन त्यो हुँदैन, त्यो हुने भएको छ, त्यो राख्यो त्यो राख्यो त्यो भएन, त्यो भएन मैले भन्नै छ नि, हामीले नाम लिस हेर्नु परेन. त्यसै हुन्छ, पहिला सुरु तिमी नै पोजिसनमा भएन बहिनी, अलिक पछि जाऊ त न धकेल दिन. मिल्दैन क्यामेरा पछि अनि कम्तीमा पनि त्यो उता देखाउ न त, त्यो गोला त देखाउनु पर्यो नि. फेस त मान्छे काली छ होइन, फेस त नदेखाउनु. फेस भन्दा पनि हामीले गोला चाहियो, गोला देखाउनु. यसो गर्नु नत्र, यसरी देखाउनु, यसो गरी देखाउनु अनि यसरी तान्नु, बल्ल हुन्छ. अलिक पछि गर्छ कसरी, आफैले हेर्नु न. सबैले भएन भने छ अनि कसरी देखाउँ त मैले?
हाम्रो ममा पनि थुप्रेको गुनासो छ, के गुनासो लामा चाहिँ भन्दै भन्नु, किनभने सबैले विजित गर्न सकिन्न, अब जे गरेको छ होइन जजहरूले त्यो नै सायद राम्रो होला। खै अझै परबाट देखाउनु, अझै पर कुचुको पारेर देखाउनु किन त्यो गर्ने सबै देखिन्छ नि, एउटा हात चाहिँ तान्नु होला, तर त्यो हात चाहिँ ठ्याक्कै क्यामेरामा ल्याउनु होला। हामीले देख्नु पर्यो नि अर्को रुम जाँदा ठिक छ अङ्कल ल ठिक छ यस्तो छ है त, हामीसँग सहभागी मध्ये हामीसँग 500 त यहाँ गोलामा छ, 500 त गोला मध्ये उहाँले चाहिँ नि एउटा गोला तान्नु हुनेछ जुनको नाम लिस्ट मसँग छ, र जो नाम लिस्ट खोज्नलाई मलाई अलिकति गाह्रो गाह्रो हुन्छ किनभने थुप्रै नाम लिस्ट भएको भएर मैले सरसरी हेर्छु, र एकचोटि चाहिँ नि उहाँले चाहिँ नि चारवटा गोला तान्नु हुनेछ, र पहिलो एकजना तान्नु हुनेछ, र जो तान्नुहुन्छ उहाँको नम्बर उहाँ छ र यता नाम लिस्ट चाहिँ मसँग छ, र बहिनी ल अलिकति क्यामेरा अल गरेर त्यो गोला चाहिँ नि हातमा समाएर ठ्याक्कै क्यामेरामा चाहिँ गर्नु है, देखाउनु है क्यामेरामा हामी ल अनि के सुदर्शनलाई राखेर त्यो ठ्याक्कै चाहिँ क्यामेरामा देखाउनु, क्यामेरामा चाहिँ झिकेको देखाउनु अनि त्यसलाई चाहिँ खोल्नु होला नत्र घे हुन्छ, झोला तल राखेर एउटा तान्नु त्यो नखोल्नु है, त्यो देखा क्यामेरामै देखाएर खोल्नुपर्छ, गोला देखेको छ त्यो ठ्याक्कै चाहिँ क्यामेरामै हात हात चाहिँ क्यामेरामै दायाँ बायाँ होइन ठ्याक्कै चाहिँ क्यामेरामा यस्तो चित्ताइसहरू देखाऊ त्यसको यस्तो खोल हौ त्यो खोल्नु, त्यो कतिको त्यो ठ्याक्कै खोलेर देखाऊ अलिक परबाट ठ्याक्कै चाहिँ आफूले देख्ने रहेन, तल राख्न पाइन्न अलि माथि कति नम्बर आयो कति तिन सय एघार भनेपछि मैले यहाँ अब नम्बर खोज्नु पर्यो मलाई गाह्रो भयो, 311 खोज्छ है तिन सय एघारमा को पर्नु भएको छ, मैले तपाईँहरूको नाम आशा पनि गर्न गइरहेको छु, 311 जो पनि पढ्नु भएको छ उहाँलाई चाहिँ धेरै धेरै तिन सय एघार होइन तिन सय एघार तिन सय एघार पढ्नु भएको छ, आरुषि मगर भक्तपुर, आरुषि मगर भक्तपुर गोलामा त बधाई छ उहाँलाई, मैले कहाँ भने आरुषि मगर भने होइन आरुषि मगर भक्तपुर होइन आरुषि मगर, आरुषि मगर भक्तपुरका हुनुहुन्छ, तपाईँलाई बधाई छ, तपाईँ गोलामा पर्नु भएको छ, तपाईँले एक दर्जन कप पाउनु भएको छ, र त्यसै गरी अर्को अर्को तानु अलि देखाउनु होला किनभने मेन कुरा चाहिँ झिकेकोलाई चाहिँ देखाउनु होला, नाम होइन उतातिर गोला हुन्छ नाम यता मसँग हुन्छ लाभाज्यू, नाम चाहिँ मलाई कति पनि थाहा छैन है, यो चाहिँ मैले तपाईँहरूले प्रत्यक्ष देखाउनु हजुर के अगाडि कति थियो 1 1 3 13 13 हजुर 13 चाहिँ नि हाम्रो कक्षा एलकेजी कि परेको छ, एलकेजीमा तेह्रमा को छ है त एलकेजीमा त तेह्र
नम्बरमा छ एलकेजीदेखि राखी राणा मगर, बधाई छ तपाईँ राखी राणा मगर, उहाँको चाहिँ एलकेजीबाट परेको छ या राखी राणा मगर, रूपन्देही एकबाट हुनुहुन्छ, रूपन्देही एक छ उहाँको ठेगाना, र राखी राणा मगर तपाईँले एक दर्जन कपी पाउनुभएको छ, हामी तपाईँलाई पछि मेसेज गर्नेछु। राखी राणा मगरलाई भाग्यशाली रूपन्देही एक, अर्को गोलाको लागि तयारी गर्नु। अब हाम्रो दुईटा गोला मात्रै बाँकी छ, सबैजनाले एक सय तेत्तिस भनेपछि एक सय तेत्तिस म खोज्छु, एक सय तेत्तिसमा को हुनुहुन्छ? यति गाह्रो बनायो मलाई। एक सय तेत्तिस होइन बहिनी होइन? हजुर, तेत्तिस गोलाको लागि तयारी गर्नु। एक सय तेत्तिस तेत्तिस मेवा नाम हेर्छु, एक सय तेत्तिसमा उहाँको नाम हो सोफिया आली मगर, लेखनाथ पोखरा। सोफिया सोफिया बधाई छ तपाईँलाई, सोफिया आली मगर तपाईँ पोखराको हुनुहुन्छ, पोखरा लेखनाथ लेखनाथ सोह्रका हुनुहुन्छ, सोह्र वडा नम्बर सोह्र लेखनाथ नगरपालिका के छ तिनमा चाहिँ सोफिया आले मगर हुनुहुन्छ, तपाईँलाई बधाई छ, गोला पार्न तपाईँ चाहिँ लक्की द्रमा चाहिँ पढ्नुभएको छ, तपाईँले पाउनुभएको छ एक दर्जन कपी। बहिनी अर्को छ, अर्को तान्नुहोस् फेरि, अब हामीसँग एउटा बाँकी छ, साह्रै गाह्रो बनायो, हामीसँग एक त एउटा मात्रै गोलामा बाँकी छ, हामीसँग गोलामा तिनजना आरुषी मगर भक्तपुर, त्यसै गरेर अर्को चाहिँ राखी राणा मगर रूपन्देही र सोफिया आली मगर पोखराबाट चाहिँ हामी तिनजना जति छोरो भएका छौँ भने अब हामी एकजना मात्रै बाँकी छ। बधाई छ सम्पूर्णलाई, अब भने मसँग एउटा मात्र गोला बाँकी रहेको छ, उहाँ हुनुहुन्छ है? हजुर, कति गाह्रो क्या मलाई, कति गाह्रो। हामी कक्षा हामी लास्टमा छौँ, यो चाहिँ कक्षा तिनबाट परेको छ, 188 होइन नम्बरबाट भन्दा भयो, नम्बरमा नम्बरमा नेम नेम लेख्नु भन्दा पनि अब हजुरहरूको अगाडि चाहिँ के अरे
प्रत्यक्ष देखाएर फेरि चिटिङ गरेको भन्ने पनि हुन्छ कसै कसैलाई होइन, त्यही भएर चाहिँ मसँग चाहिँ यो नम्बर छ भने उहाँसँग चाहिँ बोला के अरे नेम छ कक्षा 3 का 178 मा परेको छ, प्रतीक राणा मगर बेलबारी मोरङ, तपाईँलाई बधाई छ प्रतीक राणा मगर बेलबारी मोरङ, तपाईँलाई बधाई छ। बधाई छ, तपाईँ नानी हो कि बाबु हो तपाईँलाई बधाई छ। हामीसँग 4 जना गोला पनि हामीले सुतिसक्यौँ, यसमा चाहिँ आरुषी मगर 1 जना हुनुहुन्छ भरतपुरका, त्यसो भए राखी राणा मगर रूपन्देहीका र सोफिया आली मगर पोखराका र प्रतीक राणा मगर मोरङका हुनुहुन्छ। तपाईँ कति हेर्नु भयो दाइ? 188 हो है, 178 होइन है, प्रियाले 178 दियो भने रहेछ, 78 होइन 188 हो, पक्कै पनि 188 हो है, 188। उहाँको नाम छ प्रतीक राणा मगर, मगर बेलबारी मोरङका हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ, हाम्रो यो नतिजा पनि सम्पन्न गऱ्यौँ, यति सबै सकेर हामी सक्यौँ नतिजा आज, यसरी लाइभमा चाहिँ गऱ्यौँ, हामी जुमको व्यवस्था गर्ने कोसिस गरेको थियौँ तर सम्भव भएन, लामो समयको यो यो लाइभमा धेरैजना साथीहरूको चित्त बुझ्न सक्ला या नसक्ला त्यो हाम्रो ठाउँमा छ, तर हामीले गरेको यो यो ह्यान्डराइटिङ कार्यक्रम, यो ह्यान्डराइटिङ कम्पिटिसन पक्कै पनि एउटा समाजको लागि, यो विद्यार्थीहरूको लागि एउटा फलदायी बन्यो के बनेमा बनेको हामी एउटा महसुस गरेको छु, र आगामी दिनमा हामी फेरि एउटा बच्चाहरूको लागि लक्षित गरेर आगामी दिनहरूमा धेरै कार्यक्रम ल्याउने कोसिस गर्नेछौँ। र सम्पूर्णलाई विशेष गरेर स्पोन्सर गर्नुहुने, प्रतियोगितामा सहभागी हुने बाबु नानी, सहभागी गराउनुहुने बाबा आमा होइन, अङ्कल आन्टी अथवा चाहिँ दाजुभाइहरू, त्यसै गरी हाम्रो साथीहरू सबैमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र जो जो नाम पढ्नु भएको छ, विजेता बन्नु भएको छ, तपाईँहरू हाम्रो इनबक्समा आइदिनु होला पुरस्कारको लागि, किन भन्दाखेरि धेरै विद्यार्थीहरू हुनुहुन्छ, धेरै सहभागी हुनुहुन्छ, सबैको हामी खोज्नलाई हामी टाइम लगाउनुसित हामी खोज्छौँ, तपाईँलाई मेसेज पनि गर्छौँ। तपाईँ यो लाइभ हेरिरहनु भएको छ भने हाम्रो इनबक्समा आयो भने हामीले एकदमै सहज हुनेछ, र यो लाइभमा अन्तिमसम्म हेरेर साथ दिनुहुने तपाईँ र जोइन भएर साथ दिनुहुने हाम्रा अङ्कल गमबहादुर थापा मगर भैरुवादेखि, हाम्रो सहयोगी हाम्रो स्पोन्सर दाता पनि हुनुहुन्छ, त्यसै गरेर एडमिनजीहरू, हाम्रो जानकी बहिनी, प्रिया बहिनी, र जज गर्नुहुने सम्पूर्ण जजेसहरू, त्यसै गरेर चाहिँ नि कमेन्ट गर्नुहुने, राम्रो नराम्रो कमेन्ट, गाली गर्नुहुने, माया गर्नुहुने सम्पूर्णप्रति पनि हामी उच्च सम्मान गर्दै यो लाइभबाट पनि हामी बिदा हुन चाहन्छौँ। जानकी बहिनी, त्यसै गरेर हाम्रो अङ्कल, अङ्कल खुसी लाग्यो तपाईँ अन्तिमसम्म बसिदिनु भयो, अन्तिमसम्म हेरेर साथ दिनुभयो, बाबु नानी भन्दा धेरै ज्ञानी भएर बसिदिनु भयो। थ्याङ्क यू अनुभव, अनि जानकी नानी, प्रिया नानी, थ्याङ्क यू भेरी मच एडमिन ग्रुप, साह्रो दुःख गरेर चाहिँ आज रिजल्ट प्रकाशित गर्नुभयो, अनि भाग लिने नानी बाबु, भाग लिन लगाउने नानी बाबुको प्यारेन्ट्सहरू सबैलाई धेरै धेरै धन्यवाद। गुनासो जति पनि आएको छ हाम्रो एडमिनको के अरे भाइ बहिनीहरूले चाहिँ त्यो गुनासोलाई यसो हेरिदिनु होला, अनि गुनासो भनेको हाम्रो लागि चाहिँ सुझाव हो, कुनै पनि फ्रिक्सन हुने टाइपको केही पनि छैन यहाँनिर, अनि फ्रिक्सन हुने टाइपको कुरा गरियो भने पहिला थुप्रै संस्थाहरू चाहिँ राम्रो गर्दा गर्दै पनि चाहिँ के अरे नराम्रो भन्नाले चाहिँ मन मरेर चाहिँ छोडेको उसहरू अवस्थाहरू छन्, त्यसले गर्दाखेरि चाहिँ गुनासो एकदमै राम्रो हो, अनि सुझाव त राम्रो भइहाल्यो, त्यसले गर्दाखेरि चाहिँ एकदम ल सबैलाई हाम्रो आयोजक के अरे मगर संसार फोटो ग्यालरीको आयोजक के अरे अनिल बाबु, अहिले जानकी नानी, प्रिया नानी लाई धेरै धेरै धन्यवाद, साथै उहाँहरूलाई साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि भाग लिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, अनि हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद, अनि फेरि फेरि तपाईँहरूले पनि तपाईँहरूले चाहिँ यस्तो कार्यक्रम गर्ने तपाईँहरूलाई फेरि चाहिँ के अरे भगवान्ले साथ दिउन्, हामी अब जिउँदो मान्छे भनौँ कि के भनौँ, हामीहरू त अब तपाईँहरूको साथमा सायदै रहन्छौँ नै, जब तक हामीले तपाईँहरूसँग
के अरे गर्नु सक्ने केही चिजहरू छ भने हामी गर्छौँ पनि, अनि म यो तपाईँहरूसँग बाचा पनि गर्छु। वेल डन, एक्सलेन्ट, सी यु नेक्स्ट टाइम, थ्याङ्क थ्याङ्क यू। यू। पक्कै पनि एकदम हामी खुसी छौँ, खुसी लाग्यो तपाईँ समय साथ समय तपाईँ अन्तिसम्म बसिदिनुभयो र हामी नामलिस मसँग भएको र गोला चाहिँ मैले उता जानकीले गराउनु पठाएको भएको भएर हामी जुन उताको नम्बर अनुसार मैले यतातिर भनेको छु यो हामी भोलि पब्लिक गर्नेछौँ समय कतिखेर भ्याइन्छ र हामीसँग अझै धेरै कार्यक्रम भयो त मगर संसार एकदमै धेरै व्यस्त छौँ। यति धेरै विशेष गरेर त बिरामीहरूको सहयोग अपिलहरू गर्दा नै सहयोगहरू सङ्कलन गर्दा नै हामी यति धेरै बिजी हुन्छौँ तर यो व्यस्तताको बावजुद पनि हामीले यो काम अघि गरिरहेका छौँ किन भन्दाखेरि हामीसँग एक सेकेन्ड पनि समय छैन हामीसँग किनभने ड्युटी पनि गर्नुपर्छ यतातिर पनि भ्याउनुपर्छ सबैसँग कन्ट्याक्टमा रहनुपर्छ हामीलाई पनि एकदमै समस्या छ। पक्कै पनि यो समस्याको बावजुद पनि हामी तपाईँहरूसँग रमाइलोसँगै तपाईँहरूसँग घुलमिलाउन एउटा बाटोमा मिलाइरहेका छौँ। यो मगर संसारको माध्यममा त अनलाइनको माध्यममा त हामी विश्वभरिको मगरहरूको यो माझमा छौँ र आशा छ राम्रो नराम्रो कमेन्टप्रति हाम्रो एकदमै सकारात्मक सोच छ। हामी तपाईँहरूप्रतिको तपाईँहरूको दिनुभएको सुझाव र सल्लाहलाई हामी सधैँ मनन गर्नेछौँ र यहाँ पर्तुगी साथीहरूको धेरै नाम र सेम सेम नाम भएको भएर बोलामा चाहिँ त्यो बनाउनलाई अलिक समयको अभावले गर्दाखेरि त्यो गर्न सकेनौँ त्यसो हामी क्षमा चाहन्छौँ र हामी त्यो कुरालाई पनि पछि फेरि बोलामा विशेष गरेर बोलामा चाहिँ नाम लेखिदिए हुन्थ्यो भन्ने कुरा आएको थियो। नाम लेख्दाखेरि अब अनिल लेख्यो भने चार पाँचजना अनिल हुन्छ को अनिल भन्ने कुरा हो कि त्यसमा फेरि हुन त सजिलो तरिकाहरू छ त्यसमा चाहिँ अब कक्ष लेखिदिने अथवा चाहिँ उसको ठेगाना लेख्दा पनि हुन्थ्यो हुन त त्यो गर्दाखेरि चाहिँ चित्तै बोला नै अलिक ठुलो हुने भन्दाखेरि पनि अलिकति समस्या हुने भएको भएर चाहिँ हामीले सहज तरिकाले तपाईँले गोला बनाउनु यता नाम लिस्टमा छ म त्यो अनुसार पब्लिक गर्छु भनेका थियौँ। पक्कै पनि हामीलाई विश्वास गर्छ हामी अनलाइनमा छौँ र आजको यो लाइभबाट हामी पनि बिराउन चाहन्छौँ। समयको समय पनि धेरै खर्किसक्यो सुत्ने बेला पनि भइसक्यो समय साथ दिनुभयो तपाईँ एडमिन अथवा तपाईँ मेम्बर सम्पूर्णप्रति हामी एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा हामी अर्को हप्तादेखि 47औँ अनलाइन प्रतियोगिताको घोषणा गर्नेछौँ अर्को हप्ता त्यो बिचमा चाहिँ हामी पुरस्कार दिन्छौँ र नदी दिन सकेनौँ भने पनि हामी चाहिँ केही ढिलो हुनसक्छ अलिकति टाढा हुनेको लागि नजिकमा हामी दिइहाल्छौँ र हामी कसरी हुन्छ पुरस्कार व्यवस्था छिटै गर्नेछौँ र हामी अर्को हप्तादेखि हामी फेरि 47औँ अनलाइन प्रतियोगिताको आयोजना गर्नेछौँ। ल हुन्छ धन्यवाद सबैलाई जाँदा जाँदै सबैको चित्त बुझाउन सकिँदैन गर्दा गर्दै गल्ती पक्की पनि हुनसक्छ हामी कोसिसमा रहौँ र सबैको बाबु नानीहरूको उत्कृष्ट ह्यान्डराइटिङ थियो सबैको राम्रो थियो तर पनि हामी विजेता सबैलाई बोलाउन सकेनौँ र गोलामा पनि हामी सबैलाई पाराउन समर्थ सबैलाई पुरस्कार व्यवस्था गर्न सकेन त्यसमा क्षमा चाहन्छु र आगामी दिनमा फेरि पनि सौभाग्य हुनुहोला र त्यो बेलामा तपाईँहरूले पुरस्कार पाउने एउटा मौका पनि पाउनुहुनेछ र जहिले पनि हामीलाई सुझावसँगै मकर संक्रान्तिमा रमाइरहनु होला हामी आग्रह गर्दै आजको बाटो पनि हामी बिदा हुन चाहन्छौँ अङ्कललाई त हुन्छ हामी बिदा हुन चाहन्छौँ सबैलाई धेरै धेरै धन्यवाद छ लाइभ हेरिदिनु भयो यो कार्यक्रममा सफल पार्नको लागि साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो 46औँ अनलाइन प्रतियोगिता समाप्त अब हाम्रो पुरस्कार दिनु मात्रै बाँकी धन्यवाद जिलौ जिरौ झोरले शुभरात्रि।